धन्यवाद व्यक्त करना चाहूँ कार्यक्रम संचालक जी। आज यो मंगोल नेशनल अर्गनाइजेशन जिला सभा धादिंग को सक्रियता में इसी नेत्रावती डाबजोंग गाउँपालिका अंतर्गत यह चरंगे को स्थानीय वासी मंगोल प्रेमी महानुभावर को सक्रियता में संपन्न होना गई यह प्रशिक्षण कार्यक्रम का सभाध्यक्ष जी। इस कार्यक्रम में उपस्थित होने भएका संगठन का विभिन्न सभा आने भएका पदाधिकारी अतिथि साथी विशेष गरी यो प्रशिक्षण कार्यक्रम में मंगोल के हो मूलवासी के हो मंगोल नेशनल अर्गनाइजेशन का आवश्यकता किन भयो भन्ने विषय में सुन्न को निमित्त बड़ो जिज्ञासु स्वभाव लिएर आइदिनु भएका तपाईं संपूर्ण चिर अपरिचित मंगोल प्रेमी लोकतंत्रवादी आमा बुवा दाजुभाई तथा दिदीबहिनीहरुमा मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मंगोल मायाले भरिएको क्रान्तिकारी सलोट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पूर्वोत्तर मित्रहरुबाट धेरै कुरा आइसकेको छ। जति कुरा पूर्वोत्तर मित्रहरुले बताइराख्नु भएको कुराहरु थियो त्यो बडो तीतो शैलीमा बताइराख्नु भएको थियो। सुन्दाखेरि गुलियो पटक्कै थिएन त्यो शब्दहरुमा, तर वास्तविकता त्यही शब्द भित्र थियो। एउटा कुनै पनि रोग लागेको बिरामीलाई निको पार्नको निमित्त, उदाहरणको निमित्त एउटा ज्वरो आएको बिरामीलाई निको पार्नको लागि त्यो ज्वरो आउने मान्छेले तीतो औषधि सेवन गर्नै पर्छ यदि उसले ज्वरोबाट बिसेक हुनुपर्ने छ भने। होइन मलाई त मेरो जिब्रोले तितो सहदैन, मलाई तितो मिठो लाग्दैन, यसकारणले गर्दा ज्वरो आएको बेलामा म चिनी खाएर गुलियो खाएर मेरो ज्वरो ठिक पार्छु भनेर चिनी खान थाल्यो भने ज्वरो ठिक हुनुको साटो अर्को उल्टो सुगरको रोगले फेरि ग्रस्त हुन पुग्छ। मैले भन्न खोजेको कुरा अघि बताएको कुराहरू साह्रै तितो थियो तर वास्तविकता त्यही भित्र थियो। फेरि अघि बताउँदै हुनुहुन्थ्यो महामानव सिद्धा बुद्धको कुराहरू आइरहेको थियो, युग पुरुष अमर डाक्टर गोपाल गुरुङको कुरा आइरहेको थियो, हिन्दू आर्य क्षेत्रीय बाहुनहरूको दमन शोषणको कुराहरू आइरहेको थियो। यो तितो शैलीमा आइरहेको थियो तर वास्तविक रूपमा आइरहेको थियो। यो कसरी आइरहेको थियो, यो कुरा किन हामीले आज बोल्न बाध्य भयो, यो कसले बाध्य बनायो हामीलाई यो कुरा बोल्नको निमित्त भन्दा, यो देश नेपालमा महामानव सिद्धा बुद्धलाई समेत न्याय नपाएको देश हो यो देश नेपाल। देखाउने ठाउँमा विश्व सामु नेपाल चाहिँ बुद्धको देश हो भनेर भिख मागेर खाने, नेपालभित्र नै बुद्धलाई चाहिँ अन्याय गर्ने मुलुक हो यो देश नेपाल भनेको। नेपालभित्र आज तपाईँ हामीले देख्ने गरेर अघि नै हाम्रो यो गुम्बाको लामा प्रमुख आदरणीय व्यक्तित्वले बताइराख्नु भएको थियो, सुर्खेतको काँक्रे विहारमा बुद्ध जन्मेको देशमा बुद्धको मूर्ति राख्न खोज्दाखेरि मूर्ति राख्न देखेन, भाटा हान्यो त्यहाँनिर। अहिले त्यो सुर्खेतको काँक्रे विहारमा राख्न लागेको बुद्धको मूर्ति त्यहाँ राख्न नपाएर सुर्खेतको जिल्ला प्रहरी कार्यालयमा त्यहाँनिर साङ्लोले बाँधेर राखेको अवस्था छ। आजभन्दा करिब करिब डेढ वर्ष अगाडि रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा बुद्धको मूर्तिमा लाठी र मुङ्ग्रोले हानेर बुद्धको मूर्तिलाई ध्वस्त बनाएको छ यो देशभित्र। एउटा यो देशमा हामी बुद्धका सन्तानहरू बुद्ध जन्मेको देशमा हत्या हिंसाको कुरा नगर्दा हुन्छ, यो देशमा मरेको गाई र अथवा गोरुको मासु कुनै गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमाई सार्की चामे पढेले एउटा मरेर लडेको गोरु अथवा गाईको मासु खायो भने त्यो खाने मान्छेलाई गाउँ गाउँमा गएर खोजेर पक्रिन सक्ने यो देशको प्रशासनले बुद्धको मूर्तिलाई भत्काउने मान्छेलाई पक्रिन सक्दैन। किन हामी यो कुराको खोजी गरेका छौँ, बुद्धको मूर्ति माथि त यत्रो अन्याय गर्ने यो शासकहरूले हिजो बुद्ध जीवित छौँजेलसम्म के बुद्धलाई बाँकी राखे होला यो मुलुकमा, अब त्यतापट्टि हामीले सोच्नुपर्ने बेला आएको छ। खास बुद्ध के हुनुहुन्थ्यो, बुद्धको दर्शन किन फैलिन सकेन, अहिले यो देश नेपालको आय स्रोत भनेको एउटा बुद्ध एउटा संसारको सर्वोच्च शिखर चोमोलुङमा मात्रै हो, अरू केही पनि छैन। अनि अर्को एउटा आय स्रोत भनेको अघि नै हाम्रो आदरणीय दाइले भन्दै हुनुहुन्थ्यो नेपालबाट हाम्रो गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालको समुदायहरूलाई कहिले ब्रिटिस भर्तीको नाममा, कहिले सिङ्गापुर पुलिसको नाममा, कहिले भारतीय सैनिकको नाममा विदेशमा बेचेर त्यहाँबाट आएको रेमिटेन्सले मात्रै यो मुलुक चल्छ। चल्ने ठाउँमा को बसेको छ भन्दा हाम्रो त अवस्था जहिले पनि त्यही हो, फेरि सत्तामा बसेर सत्ताको भत्ता पचाउने ठाउँमा त
हामी त कहिले पनि हुँदैन। हाम्रो अहिलेको माग भनेको हामी कसैको विरोधको कुरा होइन, यहाँनिर हामीले कसैको अधिकार खोस्ने कुरा गरेका छैनौँ। मात्र यो मुलुकमा के भयो त भन्दाखेरि यो देशमा अधिकार चाहिँ सधैँभरि नाकको उचाइको आधारमा र आँखाको गहिराईको आधारमा मात्रै यो देशमा चाहिँ अधिकार दिइन थाल्यो। जसको नाक चुचुक छ, आँखा भित्र गएको छ, त्यो मान्छेको अनुहार हेर्ने बित्तिकै त्यो मान्छे पीडित होइन, पीडक भए पनि उसले न्याय पाउने। जसको आँखा चिम्सो छ, नाक थेप्चो भएको छ, त्यो मान्छे पीडितै भए पनि उसले कहिले पनि अधिकार नपाउने एउटा अवस्था नेपालमा छ। हामी यस कारणले गर्दाखेरि हाम्रो खोसिएको अधिकार हामीलाई चाहियो, फिर्ता यो त चाहियो नै चाहियो, कसैलाई तितो लाग्ला मिठो लाग्ला कुरा हुँदै भएन। हामी आफ्नो अधिकारबाट वञ्चित भएर अर्कालाई थामिदिनु पर्ने सामाजिक सद्भावको नाममा अरूले हाम्रो टाउकोमा घनले हान्दा हान्दा हाम्रो थाप्लो कुचिसक्दैन हामी सहेर बसिदिनु पर्ने त्यो त पक्कै पनि होइन होला। यस कारणले गर्दा यो अवस्था कहाँबाट सुरुवात भयो मैले यतापट्टि जान खोजेको। खासमा तपाईँहरू अघिदेखि कार्यक्रमको सुरुवातदेखिबाट यहाँ आमाहरू दिदीबहिनीहरू हाम्रो आदरणीय आमा बुवा दाजुभाइहरू सबैजना युवा साथीहरू पनि हुनुहुन्छ यहाँले एकदम ध्यान दिएर सुनिराख्नु भएको छ। यो अवस्थाको सिर्जना कसरी भयो त भन्दाखेरि नेपालमा अहिले भएको हिन्दू आर्य क्षेत्री र बाहुन जो भन्ने नि छ नि यो क्षेत्री बाहुनहरूको उत्पत्तिको सवालमा जानुपर्ने अवस्था छ। यो मैले कसैलाई यहाँनिर चाहिँ आज यो कार्यक्रम हुँदै गर्दाखेरि यहाँ झन्डै झन्डै 50-60 गुरुङ मगर तामाङ छन्, यस कारणले गर्दाखेरि 2-4 बाहुनलाई पर्याय भने ढाल्न नै सकिहाल्छु भन्ने हिसाबले भनेको होइन, यो त मैले यो प्रमाणको आधारमा भनेको। मेरो हातमा एउटा किताब छ, भोलगास चाहिँ भोलगादेखि गङ्गा नदीसम्म भन्ने एउटा किताब छ मेरो हातमा। यो किताब लेख्ने व्यक्तिको नाम केदारनाथ पाण्डे हो। यो गुरुङ पनि होइन, तामाङ पनि होइन, मगर पनि होइन, नेवार पनि होइन, कामे दमाई सार्की पनि होइन। यो किताब लेख्ने भारतको हिन्दूहरूको महाठुलो पण्डित केदारनाथ पाण्डे भन्ने व्यक्तिले लेखेको किताब हो। यो भारतको दिग्गज विद्वान हिन्दूहरूको सबैभन्दा ठुलो पण्डित पाण्डे बाहुन अथवा पाण्डे बाहुन यो केदारनाथ पाण्डे भन्ने व्यक्तिले लेखेको किताब हो। यो यो शताब्दीकै सबैभन्दा चर्चित किताब हो, यो संसारभरि यो किताब बाँडिएको छ। अनि यो किताब लेख्ने व्यक्ति केदारनाथ पाण्डे हिन्दू नै भएको थियो भने यो लेख्दैन थियो। फेरि उनले हिन्दूको दर्शन र ग्रन्थ सबै अध्ययन गरिसके पछाडि त्यो भित्रको कुकृतिहरू थाहा पाए पछाडि केदारनाथ पाण्डेले हिन्दू दर्शनलाई छोडेर हिन्दू धर्मलाई छोडेर केदारनाथ पाण्डेले बुद्धको त्रिपिटक अध्ययन गर्न पुग्यो। केदारनाथ पाण्डेले बुद्धको त्रिपिटक अध्ययन गरिसके पछाडि केदारनाथ पाण्डे भन्ने हिन्दूको जो पण्डित हुनुहुन्थ्यो उहाँले चाहिँ हिन्दू धर्मभित्र समस्या नै समस्याहरू मात्र छ त्यहाँनिर, त्यो के छ म अहिले एकछिन बताउँछु। यस कारणले गर्दाखेरि मैले अब हिन्दू दर्शन र हिन्दू धर्मलाई त्यागेर मैले बुद्धको दर्शन र बुद्धको धर्मलाई मैले आजबाट चाहिँ अङ्गीकार गर्नुपर्छ भनेर उसले बुद्ध धर्म ग्रहण गरिसके पछाडि केदारनाथ पाण्डेको नाम चाहिँ राहुल साङ्क्रित्यान भयो। केदारनाथ पाण्डे भन्ने हिन्दूहरूको पण्डित, उसको नाम राहुल साङ्क्रित्यान भइसके पछाडि उसले लेखेको किताब चाहिँ यो भोलगादेखि गङ्गासम्म, यो हिन्दी भाषाबाट लेखेको किताब। अहिले यो चाहिँ नेपालमा तपाईँ हामीले भन्ने गरेको नेपाली भनिने गरेको यो हिन्दी भाषाबाट खसेको भाषा खस भाषाबाट यो चाहिँ अहिले ट्रान्सलेट भएको छ किताब भोलगादेखि गङ्गासम्म भन्ने। यो भनेको के हो भन्दाखेरि भोलगा नदीदेखि गङ्गा नदीको तीरसम्म क्षेत्री बाहुनहरू कुन समयमा कसरी आए त भन्ने कुरा चाहिँ यो किताबभित्र छ। नेपालमा अहिले भएको हिन्दू आर्य क्षेत्री र बाहुन नेपाल भन्ने देशको होइन, यो माटोको उत्पत्ति होइन, यो त विश्वविज्ञानले प्रमाणित गरेको कुरा बताउँदैछु मैले। फेरि यो किताबले पनि त्यो भन्छ, मैले किताबको केही अंशहरू म तपाईँलाई अहिले बताउँछु। संसारमा आजसम्म तिनवटा नस्लको अथवा तिनवटा वर्णको मान्छेहरू उत्पत्ति भएको छ, तिनवटा नस्लको अथवा तिनवटा वर्ण। तर नेपालमा त पृथ्वीनारायण शाहले चारवटा जात र 36 वर्णको बनाइदिए, हुँदाहुँदा अघि पूर्वोक्ता मित्रले बनाइराख्नु भनिराख्नु भएको थियो गुरुङ छुट्टै, मगर छुट्टै, तामाङ छुट्टै, राई छुट्टै, लिम्बू छुट्टै, नेवार छुट्टै, कामी दमाई सार्की च्यामे पोडे, गाइने थारू, दनवार, सुनवार, जिरेल छुरेल, यो सबै फरक फरक भनेर नेपालमा त अनेकौँ जात जाति बनाउँदै लग्यो। तर संसारमा विज्ञानले प्रमाणित गरेको अहिलेसम्म जम्मा संसारमा तिनवटा मात्रै नस्लको अथवा वर्णको उत्पत्ति भएको छ। यो नस्ल र वर्ण भन्ने कुरा, यो नस्ल वर्ण भन्ने जुन कुरा छ यो भनेको प्रकृतिले दिएको एउटा विशेष गुण हो। उदाहरणको निमित्त तपाईँ हामी सबैलाई थाहा छ यो गाउँमा लोकल कुखुरा हुन्छ,
लोकल कुखुरा हुर्केर मासु खान लायक हुनको निमित्त घटीमा नि छ महिनादेखि एक वर्ष लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। फेरि त्यही कुखुरा नै हो, ब्रोइलर कुखुरा खान लायक हुनको लागि कति दिन लाग्छ? 45 दिनमा खाना हुन्छ। फेरि कुखुरा त कुखुरै हो नि त, फेरि होइन र? ब्रोइलर कुखुरा पनि कुखुरा हो, लोकल कुखुरा पनि कुखुरा हो। फेरि अर्को कुखुरा हुन्छ एउटा, त्यो कुखुराको काम चाहिँ फेरि अन्डा पार्ने मात्रै काम गर्छ। ब्रोइलरले अन्डा कहिले पार्छ? ब्रोइलर कुखुराले अन्डा पार्दैन। फेरि अर्को कुखुराले अन्डा पार्छ, फेरि लोकल कुखुरा खानको लागि 6-7 महिना लाग्छ। भनेको कुखुरा त आखिर कुखुरै हो नि, होइन र? लोकल कुखुरा नि कोकलर कुखुरै हो, ब्रोइलर कुखुरा नि कुखुरा नै हो, अन्डा पार्ने कुखुरा पनि कुखुरा नै हो। कुखुरा नै भए तापनि एउटाको नाम ब्रोइलर, एउटाको नाम लोकल, एउटाको नाम अन्डा पार्ने प्यारेन्ट के भन्छ नि त, यो किन नाम फरक भयो त भन्दा उनीहरूको गुण चाहिँ फरक छ, तिनीहरूको नस्ल फरक छ। ब्रोइलर कुखुराको काम भनेको जन्मेको 45 दिनको दिनमा मान्छेको मुखभित्र छिर्नको लागि तयार हुन सक्ने एउटा पन्छी हो, त्यस कारणले त्यसको नाम ब्रोइलर हो। लोकल कुखुरा 6 महिनामा तयारी हुन्छ, तर त्यसले काम चाहिँ फेरि 10 ब्रोइलर कुखुराले गर्न सक्ने काम गर्छ नि त, फेरि गर्दैन त्यसले। त्यस्तै अन्डा पार्ने कुखुराको विशेष गुण फरक हुन्छ। त्यस्तै अहिलेसम्म संसारमा जन्मेको 3 नस्लको मान्छे त सबै मान्छे नै हो नि, छेत्री बाहुन पनि मान्छे हो, हामी पनि मान्छे हो, अरू सबै मान्छे हो, तर मान्छे नै भने तापनि संसारमा मान्छेको पनि विशेष गुणहरू छ, प्रकृतिले दिएको गुण। संसारमा अहिलेसम्म जन्मेको 3 मान्छेलाई चाहिँ हिजो संसारमा विज्ञानको विकास हुनुभन्दा पहिला त्यो 3 मान्छेलाई चाहिँ ज्यापाटाइज, सेमेटिक, हेमेटिक भनेर भनिन्थ्यो। अथवा यो ज्यापाटाइज, सेमेटिक, हेमेटिक भनेको चाहिँ एउटा घरमा एउटा बुवाको 3 छोराहरू भयो भने 3 छोराको नाम एउटै राख्न मिल्छ? मिल्दैन। एउटै राख्छ नाम? राख्दैन। नामै राख्न नजाने पनि जेठो माइलो कान्छो त भन्छ नि, भन्छ भन्दैन? त्यो जेठो माइलो कान्छो किन भने त भन्दा तिनैजनालाई एउटै नाम भन्यो भने त फेरि झुकिन्छ मान्छे त, फेरि एउटै त होइन नि त, फेरि छोरा त 3 छोरा हो भनेपछि त्यसको नाम चाहिँ हामीले रामे श्यामे राख्या जस्तै, जेठो माइलो कान्छो राख्या जस्तै, संसारमा उत्पत्ति भएको 3 नस्लको मान्छेलाई चाहिँ ज्यापाटाइज, सेमेटिक र हेमेटिक भनिन्छ। यो ज्यापाटाइज, सेमेटिक र हेमेटिक चाहिँ हिजो विज्ञानको विकास हुनुभन्दा पहिला भनिएको नाम। विज्ञानको विकास भइसके पछाडि ज्यापाटाइज, सेमेटिक र हेमेटिकलाई चाहिँ के भनियो भने एउटालाई मङ्गोलाइट, एउटालाई ककसाइट, अर्कोलाई नेग्रोइट भनेर पढाउन थाल्यो। तर नेपालमा त हामीलाई पढाउँदैन। तपाईँहरू कति आमाहरू, दिदीबहिनीहरू, हाम्रो बुवाहरू हुनुहुन्छ, युवा साथीहरू त बुझ्नुहुन्छ यो कुरा। तपाईँ आमाहरूले पनि भरे घरमा गएर सोध्नुहोस् तपाईँको छोराछोरी स्कुल पढ्ने हुनुहुन्छ, कलेज पढ्ने होला छोराछोरी, घरमा भरे घरमा गएर सोध्नुहोस् त तिमीहरूलाई स्कुल पढ्ने बेलामा संसारमा पुतलीहरू कति प्रकारको हुन्छ भनेर पढाइ पढाएन भनेर सोध्नु त? पढाएको हुन्छ। संसारमा पुतली यति प्रकारको हुन्छ, संसारमा माछा कति प्रकारको हुन्छ भनेर पढाइ पढाएन भनेर सोध्नुहोस् त? पढाएको छ। माछा व्हेल माछा पनि हुन्छ, हाम्रो यो गाउँमा पनि असला माछा, बुदुना माछा पनि हुन्छ, फरक फरक माछा हुन्छ भनेर पढाएसम्म भन्छ। अनि तपाईँले फेरि त्यही छोराछोरीलाई सोध्नुहोस् त संसारमा मान्छेहरू कति प्रकारको हुन्छ भनेर पढाएको छ कि छैन बाबु भनेर सोध्नुहोस् त? छैन आमा भन्छ, पक्कै भन्छ। त्यो किन पढाउँदैन त भन्दा त्यो पढायो भने त फेरि यहाँ सत्ता चलाउनेहरूको त उठिबास लाग्छ, फेरि खतरा छ नि त त्यहाँनिर। किन खतरा छ त भन्दा यो संसारमा, यो नेपालमा त पढाइँदैन यस्तो कुरा, किन पढाउँछ त? अब पढायो भने त खतरा छ, यहाँ विश्वमा पढाइ हुन्छ, विश्वको ठुल्ठुलो युनिभर्सिटीमा के भनेर पढाइ हुन्छ भने 3 ह्युमन रेस इन द वर्ल्ड भनेर पढाइ हुन्छ। भनेको संसारको 3 सबैभन्दा ठुलो ठुलो मानवहरूको नस्ल भनेर विश्वमा पढाइ हुन्छ। एउटालाई मङ्गोलाइट, एउटालाई ककसाइट, अर्कोलाई नेग्रोइट भनेर पढाइन्छ। मङ्गोलाइट भनेको चाहिँ, अब सुन्नुहोस् है अलिक ध्यान दिएर, मङ्गोलाइट भनेको चाहिँ, अब यसको नस्ल अनुसार गुण त फरक हुन्छ नि त, मैले तपाईँलाई गुण बताउन खोजेको। मङ्गोलाइट भनेको चाहिँ आँखा चिम्सो हुने, नाक थेप्चो हुने, शरीर अलिकति होचाउचा कदको हुने, अनुहार अलिकति पहेँलो पहेँलो कलरको हुने, यो चाहिँ मङ्गोलाइट अथवा मङ्गोलहरू हुन् यिनीहरू भनेर विज्ञानले प्रमाणित गरिदिएको छ। अनि कहाँ उत्पत्ति भयो त यो मङ्गोलहरूको भन्दाखेरि, मङ्गोलहरूको उत्पत्ति चाहिँ आजभन्दा 1,10,00,000 वर्ष पहिला वर्तमान चीन, वर्तमान भारत, वर्तमान नेपालको सिमानामा पर्ने माथिको सिबलेक माउन्टेनको माथिल्लो हिमालयन रेन्जमा, भनेको यो चाहिँ माथिको पहाडहरूको चुचुराको चाहिँ उसमा, त्यो स्थानहरूमा चाहिँ मङ्गोलहरूको उत्पत्ति आजभन्दा 1,10,00,000 वर्ष पहिला भयो भनेर विज्ञानले प्रमाणित गरिदिएको छ। त्यसपछि अर्कोलाई सुरुकोलाई मङ्गोलाइट मङ्गोल, दोस्रो ककसाइटलाई चाहिँ फेरि उसले के भन्दै भन्दा ककसाइट भनेको चाहिँ आर्यनहरू हुन् भन्दै भन्दै। को हो त आर्यन?
भन्दा आर्यन भनेको चाहिँ नाक बाहिर आएको आँखा भित्र गएको शरीर भरि अलिकति बढी रौँ पलाउने यिनीहरू चाहिँ आर्यहरू हुन्। यिनीहरूको उत्पत्ति कहिले भयो भन्दा आजभन्दा 80 देखि 90 लाख वर्ष अगाडि चाहिँ यिनीहरूको उत्पत्ति क्यासपियन्सी र ब्ल्याक सीको बिचमा पर्ने ककसियस माउन्टेन भनेको त्यो ककसियस पहाड अहिले त्यो कहाँ पर्छ भन्दा अहिले चाहिँ त्यो रसिया भन्ने देश त्यो महादेशमा पर्छ। रसिया भन्ने महादेशमा पर्ने ककसियस माउन्टेनमा चाहिँ नाक बाहिर उठेको आँखा भित्र गएको शरीरभरि अलिकति बढी रौँ पलाउने अनुहार गोलो कलर अनुहार चाहिँ गोरो कलरको भएको आर्यहरू हुन् भनेर विज्ञानले प्रमाणित गरिदियो। अनि अहिले नेपालमा भएको जो क्षेत्री बाहुन हुनुहुन्छ उहाँहरू पनि आर्य नस्लकै हो फेरि, तर नेपालमा आए पछाडि चाहिँ यहाँको हावापानीको कारणले गर्दा उहाँहरूको पुर्खाहरू त उता युरोपतिर त अझै पनि गोरा नै छन् खैरे भनेर हामी चिन्छौँ। नेपालमा आइपुगे पछाडि चाहिँ यहाँको हावापानीको कारणले गर्दाखेरि अलिकति कालो कालो हुन पुगेको मात्रै हो, तर उनीहरू पनि आर्यकै सन्तान हुन्। त्यस पछाडि संसारमा अर्को भएको नेग्रोवाइट भन्छ त्यसलाई, नेग्रोवाइट भनेको निग्रो भन्छ। त्यो निग्रोहरूको उत्पत्ति कहाँ भयो भन्दा निग्रोहरूको उत्पत्ति चाहिँ आजभन्दा 1,40,00,000 वर्ष पहिला अफ्रिका महादेशको इथोपिया भन्ने ठाउँमा। नेग्रो भनेको चाहिँ नेग्रोहरूको गुण प्रकृतिको विशेष गुण भनेको नेग्रोहरूको गुण भनेको चाहिँ ओठ अलिकति बाग्लो हुने शरीर अलिकति बढी हट्टाकट्टा हुने जिउडाल सबै उनीहरू कालो कलरको हुने अनि उनीहरूको कपाल जुन छ नि कपाल चाहिँ घुमुर्किएको हुने चाउचाउ बेटारेको जस्तै घुमुर्किएको कपाल हुने जसलाई चाहिँ अहिले हामीले हप्सी भनेर चिन्छौँ यिनीहरू चाहिँ निग्रो हुन् भनेर चाहिँ अहिले संसारमा विज्ञानले प्रमाणित गरिदिएको छ। भनेपछि आजसम्म संसारको उत्पत्तिको हिसाबले जम्मा 3 मात्रै नस्लको उत्पत्ति भएको छ भने नेपालमा अहिले 2 नस्लको मान्छेहरू नेपालमा बसोबास गरिराखेको छ। एउटा मङ्गोल नस्लको तपाईँ हामी जसको आँखा चिम्सो नाक थेप्चो छ अनुहार अलिकति बढी पहेँलो पहेँलो कलरको हामीलाई जन्डिस लाग्दै नलागे पनि जन्डिस लागे लागे हो कि जस्तो देखिन्छ हाम्रो अनुहार हेर्ने बित्तिकै होइन यो पहेँलो कलरको एउटा नस्ल मङ्गोलहरू। अनि अर्को एउटा नस्ल चाहिँ नेपालमा भएको हिन्दू आर्य क्षेत्री र बाहुनहरू पनि हिजोको ककसियस माउन्टेनमा उत्पत्ति भएको यो आर्यकै सन्तानहरू हुन् नेपाल आइपुगेका क्षेत्री बाहुनहरू। अब हाम्रो उत्पत्ति त यहीँ नै भारे छ हामी त यतै घुम्यौँ तर नेपालमा क्षेत्री बाहुन चाहिँ कसरी आयो त फेरि कसरी आयो त क्षेत्री बाहुन नेपालमा? अहिले त हाम्रो चाहिँ देश होइन क्षेत्री बाहुनको देश, हामी चाहिँ यो देशको त जनजाति जस्तो बनाइसकेका छौँ। यो देश नेपाल चाहिँ क्षेत्री बाहुनको, हामी चाहिँ यो देशको दास जस्तो बनाइसकेका छौँ नि त खासमा होइन र बनाएको त त्यस्तो छ नि त। तर यो कसरी भयो त भन्दा यो चाहिँ यो किताबको आधारमा मैले भन्दैछु है, यो किताब लेख्ने व्यक्ति चाहिँ केदारनाथ पाण्डे। यो किताबमा उसले के लेखेको छ भन्दा नेपालमा अहिले आइपुगेको र भारतमा अहिले भएको ब्राह्मणहरू क्षेत्री बाहुनहरू ककसियस माउन्टेनमा हाइटिस साम्राज्य भन्ने एउटा साम्राज्य थियो त्यहाँ हाइटिस साम्राज्यले आक्रमण गरे पछाडि हाइटिस साम्राज्यको आक्रमण ठेक्न सकेन यिनीहरूले। त्यो साम्राज्य ठेक्न नसकेर ककसियस माउन्टेन जुन ठाउँमा यिनीहरू उत्पत्ति भएको आफ्नो देश हो त्यहाँबाट यिनीहरू भागे। त्यहाँबाट भागेर अहिले वर्तमान इरान भन्ने देशमा आएर 400 वर्षसम्म इरानमा आएर बस्न थाले क्षेत्री बाहुन। क्षेत्री बाहुनको पुर्खाहरू 400 वर्ष इरानमा बसे पछाडि वर्तमान नेपालमा तपाईँ हामीलाई अहिले लुट नीति कुट नीति भुट नीति रणनीति अप्नाएर हामीलाई जसरी खत्तम गरेका छ त्यसै गरी इरान भन्ने देशमा पनि अहिले नेपालमा भएको क्षेत्री बाहुनको पुर्खाले इरानीहरूलाई सताउनुसम्म सताएछ, सहनै नसक्ने गरेर सताएछ। त्यस पछाडि 400 वर्षसम्म इरानीहरूले त्यहाँ आए पछाडि 400 वर्ष पछाडि इरानीहरूले त्यहाँबाट नखेटिदिएछ अहिले नेपालमा आइपुगेको क्षेत्री बाहुनको पुर्खाले। त्यहाँबाट भागेपछि यिनीहरू अहिले पाकिस्तान भन्ने देशमा पर्ने सिन्धु नदी भन्ने ठाउँ छ त्यहाँनिर एउटा, त्यो सिन्धु नदीमा भएको सिन्धु घाटी भन्ने त्यहाँनिर एउटा सभ्यता थियो। त्यो सिन्धु घाटीमा 2 मङ्गोल सभ्यताहरू थियो, एउटा मोहनजोदाडो अर्को हरप्पा भन्ने 2 मङ्गोल सभ्यता थियो त्यहाँनिर। त्यो 2 मङ्गोल सभ्यतालाई नष्ट गर्दै अहिले नेपाल आइपुगेका क्षेत्री बाहुनको पुर्खाहरू सिन्धु घाटीमा आएर त्यहाँ सिभिलाइजेसन हुन पुगेन। कहिले भन्दा त्यो चाहिँ आजभन्दा 3500 वर्ष पहिला, आजभन्दा 3500 वर्ष पहिला सिन्धु घाटीको नदीमा आएर बसोबास गर्न थाले क्षेत्री बाहुन। त्यहाँ आएर बस्न थालिसके पछाडि अहिले हामीले त नेपालमा त हिन्दू आर्य भनेर चिनिराखेका छौँ नि त, नेपाल र भारतमा हिन्दू आर्य, विश्वमा चाहिँ आर्य मात्रै। अब नेपाल र भारतमा चाहिँ हिन्दू आर्य किन भयो त भन्दा
यिनीहरू इरानबाट भागेर चाहिँ कहाँ आएर बसे त भन्दा सिन्धु घाटीमा आएर बसोबास गर्न थाले। अनि इरानीहरूले लखड्ने बेलामा त आर्य भनेर त लखड्या होइन, इरानीहरूले किन लखट्या त भन्दा हाम्रो देशमा यिनीहरूलाई राख्यो भने कहिले चोर्ने रहेछ, कहिले ढाँट्ने रहेछ, कहिले छल्ने रहेछ, कहिले लुट्ने रहेछ, कहिले बलात्कार गर्ने रहेछ, व्यभिचार गर्ने रहेछ, यस्ता फटा मान्छेहरूलाई यो समाजमा राख्यो भने राम्रो हुँदैन भनेर लखेट्या थियो त्यसले। अनि इरानीहरूले कसलाई लखट्या त भन्दा त आर्यलाई त होइन, कसलाई लखट्या भन्दा चोर डाका फटालाई लखटे। अनि इरानीहरूले सोधेछ हाम्रो देशबाट लखट्या त्यो चोर डाका फटा लुटेराहरू कहाँ गएर बसेछन् भन्दाखेरि त्यति बेला कहाँ गएर बसेछन् भन्दा सिन्धुमा गएर बसेछन् भनेर भन्दा इरानीहरूको जिब्रोमा चाहिँ सको उच्चारण चाहिँ ह हुन्छ जहिले पनि। तपाईँ हामीलाई थाहा छ यो काठमाडौँमा बस्ने हाम्रो नेवार समुदायको दाजुभाइहरू हुनुहुन्छ नि, नेवारहरूले त उच्चारण गर्नुपर्ने के भन्नुहुन्छ उहाँहरूले, त उच्चारण गर्दा ट हुन्छ कि हुँदैन, तपाईँ भन्दा हाम्रो नेवार दाजुभाइले तपाईँ भन्दाखेरि के हुन्छ तपाईँ हुन्छ। पश्चिमतिरको हाम्रो मगर दाजुभाइले त्यही हो, तपाईँ भन्नु पऱ्यो तपाईँ भन्नुहुन्छ नि त, भनेको नेवार समुदायमा जिब्रोले त उच्चारण गर्दाखेरि ट उच्चारण हुन्छ नि त। त्यस्तै इरानीहरूले हाम्रो देशबाट लगेको त्यो चोर टाका फटा लुटेराहरू कहाँ गएर बसेछन् भन्दाखेरि सिन्धुमा भन्दा सको उच्चारण ह हुने भएको कारणले गर्दा सिन्धु भन्दा के भयो त हिन्दू भयो, त्यहाँबाट चाहिँ यो नेपालमा भएको आर्यहरू चाहिँ हिन्दू आर्य हुन पुग्यो। त्यो हिन्दू भन्ने त्यो फारसी भाषाबाट हिब्रु भाषाबाट हिन्दूको परिभाषा चाहिँ के हुन्छ भने हिन्दू भनेको चाहिँ चोर डाका फटा लुटेराहरूलाई चाहिँ हिन्दू भनिन्छ भनेर त्यहाँ बकैदासँग व्याख्या गरे हुन्छ। अहिले तपाईँ मुस्लिमको देश अरबतिर जानुहोस् त, अरबतिर गएर होइन साउदी कतार मलेसिया दुबईतिर गएर त के हो भन्दा हिन्दू भन्नुहोस् त, हिन्दू भन्ने बित्तिकै त्यहाँको मुसलमानले तपाईँलाई फिटिकै विश्वास गर्छ। किन गर्दैन भन्दा उनीहरूको शब्दकोश अनुसार हिन्दू भनेर चाहिँ चोर डाका फटा लुटेराहरूलाई चाहिँ हिन्दू भनिन्छ, यस कारणले गर्दा त्यहाँबाट चाहिँ यिनीहरू हिन्दू आर्य भएर यता प्रवेश गर्न थाले। कहिले भन्दा आजभन्दा 3500 वर्ष अगाडि। यो कहाँबाट सुरुवात भयो भन्दा वर्तमान पाकिस्तान भन्ने देशमा पर्ने सिन्धु घाटीमा आइपुगेर त्यहाँ भयो। त्यो भइसके पछाडि वर्तमान पाकिस्तान भनेर त्यति बेला भारतको एउटा ठुलो साम्राज्य थियो। वर्तमान भारतमा प्रवेश गर्दाखेरि उनीहरू त विदेशबाट शरणार्थीको रूपमा भागेर आएको थियो, अहिले हाम्रो देशमा भएको क्षेत्री बाहुनको पुर्खाहरू त, तर त्यो भारत भन्ने देशमा बसोबास गर्ने त तपाईँ हाम्रै दाजुभाइ मात्रै थियो फेरि त्यहाँ त। अनि उनीहरू त बाहिरबाट आएर बसोबास गर्ने मान्छे त शरणार्थी हुने पर्यो। शरणार्थीले उदाहरणको निमित्त म चाहिँ अब काठमाडौँबाट आएर म तपाईँहरूको घरमा आएर मैले भनेको कुरा तपाईँहरू त मान्नुहुन्न नि त। तपाईँको घरभित्र आएर तपाईँको घरको सबैभन्दा राम्रो बेडमा चाहिँ त्यो बेडमा म सुत्छु भनेर मैले भने तपाईँले सुत्न दिनुहुन्छ र एक दिन पो माया गरेर पाहुनाको रूपमा दिनुहुन्छ होला, सधैँभरि तपाईँले मलाई दिनुहुन्छ, तपाईँको घरको ढोकाको ताला चाबी दराजको ताला चाबी सबै कुरा मलाई सुम्पिनुहुन्छ र तपाईँले कहिले पनि सुम्पिनुहुन्न, किनकि म त बाहिरको मान्छे हो नि त। तपाईँको घरको महत्त्वपूर्ण चिज वस्तु कहाँ राखेको छ, कसरी त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, त्यो त तपाईँलाई थाहा हुन्छ नि त। त्यो थाहा भएको कारणले तपाईँले मलाई सम्पूर्ण कुरा ताला चाबी त कहिले पनि सुम्पिनुहुन्न नि, सुम्पिनुहुन्छ र भोकै पनि सुम्पिनुहुन्न। भारतमा क्षेत्री बाहुनको पुर्खा आइपुगेपछि अवस्था त्यस्तै बन्यो। अब के गर्ने त, भारतमा 85% त्यहाँको मूल निवासी थियो, 15% आर्यहरू थियो। 15 जनाले 85 जनालाई ढाँट्न छल्न सक्छ कहिले? सक्दैन। छल्न कहिले सक्छ? 15 जना मान्छेले 85 जनालाई म तलाउँछु भनेर कहिले सक्छ? सक्दैन। अब के गर्ने त भन्दा षड्यन्त्र गर्ने। षड्यन्त्र के गर्ने त भन्दा अघि हाम्रो उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो एउटा कान्छे अमलाले त काम केही पनि गर्दैन, तर 5 वटा अमला भयो भने त कोर्यापै पार्न सकिन्छ भने जस्तै 85 जना एक ठाउँमा उभियो भने 15% त पर बसेर काम थालिन्छ नि, थाम्दैन। 85 जना एक ठाउँमा बस्यो भने 15% त कुनामा बसेर काम थाल्छ। त्यस पछाडि षड्यन्त्र के गर्यो त भन्दा भारत आइसके पछाडि अहिले हिन्दू आर्य क्षेत्री बाहुनहरूले पूजा गर्ने, उनीहरूले चाहिँ संसारको सृष्टिकर्ताको रूपमा मान्ने ब्रह्माको एउटा देन छ त्यो हिन्दू आर्य समुदायभित्र। त्यस पछाडि समाजमा र संसारमा कुरा के ल्याइदियो त भन्दाखेरि भारतमा आएर भारतको 85% मूल निवासीहरूलाई कच्याउन नसक्ने अवस्था बने पछाडि त्यहाँ आएर षड्यन्त्र के गर्यो त भन्दा एउटा ब्राह्मिनिकल सोसल अर्डर भन्ने एउटा व्यवस्था ल्यायो। ब्राह्मिनिकल सोसल अर्डर भनेको ब्राह्मणवादी सामाजिक व्यवस्था, त्यो भनेको वर्णाश्रमी व्यवस्था हो। वर्णाश्रमी व्यवस्थाको आधारमा हिन्दूहरूले के एउटा समाजमा
व्यवस्था सुरुवात गरे त भन्दाखेरि यो संसारको सृष्टिकर्ता चाहिँ ब्रह्माले सृष्टि गरेको यो संसार यो विश्व चाहिँ ब्रह्माले निर्माण गरेको सृष्टि गरेको ब्रह्माको मुखबाट चाहिँ बाहुनहरूको पैदा भयो ब्रह्माको मुखबाट बाहुनहरू पैदा भयो ब्रह्माको पाखुराबाट क्षत्रियहरूको पैदा भयो ब्रह्माको जाङबाट वैश्यहरूको पैदा भयो ब्रह्माको पैतालाबाट शूद्रहरूको पैदा भयो भनेर उनीहरूले व्याख्या गर्न थाले यो व्याख्या गर्न थाले पछाडि ब्रह्माको मुखबाट किन बाहुन जन्मे त भन्दा बाहुन चाहिँ चोखो मिठो ऊ चाहिँ संसारमा राजकाज गर्नलाई ब्रह्माको मुखबाट जन्मे मान्छे कहिले मान्छेको मुखबाट जन्मिएको तपाईँ हामीले देखेका छौँ यो त कथा बनाउने मान्छे पनि बेबोको मान्छे होइन र कहिले मान्छे मान्छेको मुखबाट जन्मिन्छ भोकै पनि जन्मिँदैन ब्रह्माको मुखबाट बाहुनको पैदा भयो किन पैदा भयो त भन्दा बाहुन चाहिँ राजकाज गर्न जन्मेको अनि क्षेत्री चाहिँ ब्रह्माको पाखुराबाट जन्मे मान्छेको पाखुराबाट मान्छे जन्मिन्छ कहिले यस्तो तथ्यहीन कुरा गरेर हुन्छ अनि पाखुराबाट किन जन्म त क्षेत्री भन्दा बाहुनको सुरक्षाको निमित्त पाखुराबाट क्षेत्रीहरू जन्मियो जाङबाट चाहिँ वैश्यहरूको जन्म भयो वैश्यहरूको जन्म चाहिँ व्यापार व्यवसाय बिजनेस गर्न जन्मेको अनि शूद्रहरूको जन्म चाहिँ ब्रह्माको पैतालाबाट शूद्रहरू जन्मियो शूद्र भनेको भन्दाखेरि शूद्र भनेको चाहिँ गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाल कामी दमै सार्की च्यामे पढे गाइने थारू तनवार सुनवार जिरेल सुरेल नेवार होइन यो सबै आँखा चिम्चो नाक थिप्चो हुने मान्छे जति चाहिँ सबै यिनीहरू चाहिँ शूद्र हुन् शूद्र कहाँबाट ब्रह्माको पैतालाबाट बाहुन कहाँबाट ब्रह्माको मुखबाट अनि बाहुनले के गर्न थाल्यो त भन्दा हामी त मुखबाट जन्मेको शासन राजकाज गर्न तिमीहरू पैतालाबाट जन्मेको अनि शूद्रको धर्म भनेको के हो भन्दा शूद्रको धर्म भनेको बाहुनको सेवा गर्नु शूद्रको धर्म हो भन्दैपछि हामीलाई सधैँभरि दासै दास बनाएको अवस्था छ भारतमा आइपुगेर त्यो भयो त्यस पछाडि त्यो त भारतमा आइपुगेको कुरा थियो अब यो त बढी महामानव सिद्धा बुद्धको कुरा त्यस्तै छ भारतमा आइपुगेर त्यो भइसके पछाडि भारतमा आजभन्दा 3500 वर्ष पहिला प्रवेश गरेको हिन्दू आर्यबाट भारतमा त्यो षड्यन्त्र भइसके पछाडि अहिले हामीले पूजा गर्ने भगवानको रूपमा चिनिएको महामानव सिद्धा बुद्धको जन्म नेपालको लुम्बिनी भन्ने ठाउँमा भएको थियो लुम्बिनी त्यति बेला कपिल वस्तु राज्य अन्तर्गत पर्थ्यो नेपाल भारतको सिमाना छुटेकै थिएन त्यति बेला नेपालमा कपिल वस्तु भन्ने राज्य थियो कपिल वस्तु राज्यको राजा सुदाधन हुनुहुन्थ्यो सुदाधनको छोरा बुद्ध हुनुहुन्थ्यो बुद्धको नाम खासमा सिद्धा हो बुद्धको नाम सिद्धा हो पछि गएर क्षेत्री बाहुन षड्यन्त्र गरेर फेरि त्यहाँ के गर्थ्यो भन्दा सुदोधन गौतमको छोरा सिद्धार्थ गौतम बनाइदियो गौतम भनेपछि त बाहुन अथवा क्षेत्री भन्न थाले तर बुद्ध चाहिँ खासमा गौतम पनि होइन क्षेत्री पनि होइन बाहुन पनि होइन यो कसरी हो त मैले प्रश्न आउँछु त्यो पनि फेरि हिन्दूहरूको उसले मनुस्मृतिले अथवा उनीहरूको वेदले के भन्छ भने बुद्ध चाहिँ भगवान विष्णुको नव अवतार भन्छ जबकि बुद्धले कहिले पनि पूर्वजन्म पुनर्जन्म बुद्ध आफैले कहिले मान्नुहुन्न थियो बुद्ध भने विष्णुको नव अवतार भनेपछि यो पनि हिन्दूहरूबाटै जन्मे हो बनाउन खोज्यो त्यो त्यसो होइन बुद्धको जन्म लुम्बिनीमा भयो लुम्बिनीमा बुद्धको जन्म भइसक्यो बुद्धको आमा त बुद्ध जन्मिने बित्तिकै मरिहाले त्यसपछि बुद्धको भरण पोषण बुद्धको स्याहार सुसार चाहिँ बुद्धको दरबारमा रहेको उसको कान्छी आमाको रूपमा बसेको प्रजापति गौतमीले चाहिँ बुद्धलाई हुर्काउन थाल्यो प्रजापति गौतमीले हुर्काएकै कारणले गर्दा उसको सानी आमा अथवा कान्छी आमा प्रजापति गौतमी भन्ने जुन पछाडिको गौतमी छ नि त्यो प्रजापति गौतमीको गौतमीलाई यो सिद्धासँग ल्याएर गौतमीलाई ल्याएर सिद्धार्थ गौतम बनाएर बाहुन बनाउन खोज्यो खासमा तर बुद्ध बाहुन पनि होइन क्षेत्री पनि होइन आर्य पनि होइन यो कसरी होइन त भन्दा सन् 1800 को आसपासमा अमेरिकाको एकजना व्यक्ति हेनरी वालकट भन्ने एकजना व्यक्ति नेपाल आउनुभएको थियो त्यति बेला नेपाल आएर बुद्धको विषयमा अध्ययन गरेर यो अहिले तपाईँ हामीले राख्ने गरेको यो बुद्धको 5 कलरको झन्डाहरू छ नि हाम्रो घर घरमा राख्ने 5 कलरको झन्डा अथवा यो लुङदरकै कुरा किन नगरौँ यो 5 कलरको हुन्छ पहेँलो निलो सेतो रातो हरियो मिलेर 5 कलरले यो झन्डा बन्छ बुद्धको झन्डा 5 कलर मिलेर बनेको हुन्छ हाम्रो गाउँमा बस्ने लामा मेमेहरूले त हामीलाई के सिकाउनुहुन्छ भने त्यो भनेको एउटा अग्नि हो वायु हो के भनेर सिकाउनुहुन्छ तर खास त्यसको ओरिजिनल परिभाषा चाहिँ के हो त भन्दा त्यो 5 कलरको झन्डा चाहिँ हेनरी वालकटले किन बनाएको भन्दा त्यो 5 कलर चाहिँ हेनरी वालकटले बुद्धको शरीरलाई अध्ययन गरेर त्यो 5 कलरको झन्डा बनाउनु भएको थियो र त्यो 5 कलरको प्रतिनिधित्व भनेको के हो भन्दा
नीलो कलर भनेको बुद्धको जस्तै स्वच्छ र निर्मल केश भन्ने त्यसको परिभाषा। सेतो कलरले बुद्धको दाँतको प्रतिनिधित्व गर्छ। रातो कलरले बुद्धको शरीरको रगतको प्रतिनिधित्व गर्छ त्यो रातो कलरले। त्यस्तै त्यहाँनिर एउटा पहिलो कलर छ। पहिलो कलर भनेको चाहिँ बुद्धको अनुहारको कलर हो भनेर हेनरी बार्कले उसले भनेर गइदिइसक्यो। अनि आज छेत्री बाहुन फेरि हाम्रो सन्तान भन्छ। पहिलो कलर हो र छेत्री बाहुनको सन्तान? छेत्री बाहुन त गोरा होइन र, पहिलो त हाम्रो दाजुभाइ हुने होइन र। पहिलो कुरा म यहाँ अलिकति भन्छु ल, सुन्नुहोस् है यहाँ होइन, यहाँ सुन्नुहोस् होइन, उहाँले सुनिराख्नु भएको छ, म हामीले सधैँभरि भन्ने गरिरहेको छौँ, तपाईँहरू सुन्नुहोस् है। नेपालमा दुई खालको छेत्री बाहुन छ, नेपालमा छेत्री बाहुन दुई किसिमको छ, एउटा राममणी दीक्षित खालको, एउटा लक्ष्मी प्रसाद देवकोटा खालको। हामीले के भन्न चाहन्छौँ भने राममणी दीक्षित जस्तो बाहुन चाहिँ हुनु भएन देशमा, अब लक्ष्मी प्रसाद देवकोटा जस्तो हुनु पऱ्यो। कि लक्ष्मी प्रसाद देवकोटा के भन्नुभएको छ, लासामा के गर्न जाने बेला भोटाया घरमा के खाएको भन्ने छैन, छ कि जान तपाईँ कतिजनाले सुन्नु भएको छ, कतिजनाले पढ्नु नि भएको छ। लक्ष्मी प्रसाद देवकोटाले उहिले जमानामा के भनेको छ भने मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भन्नुभएको छ नि त। हो त्यस्तो छेत्री बाहुन हुनु पऱ्यो कि नेपालमा। तर यहाँ त के छ भन्दाखेरि कामी तपाईँ सार्की आउने बित्तिकै यार कस्तो लोदर लाग्यो आज भनेर भन्ने खालको भाषा, त्यस्तो खालको त हुनु भएन नि त फेरि। अनि राममणी दीक्षितले के भन्दा छ भने भलो कुराको नमुना भनेर राममणी दीक्षित भन्ने पाउनु के भन्दा छ भने यो देश भनेको जङ्गली भुस्तिक्ने पाके खर्पने ढाक्रे ढोक्रेहरूको राखिदियो भगवान् यसलाई यसै गरी राखिदियो, यिनीहरू सुध्रिए हाम्रो श्रीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा छेत्री बाहुन उसले चुन्नु मतवाली कबै नहुल्नु भनेर राममणी दीक्षित बाहुनले भनेको छ। त्यो भनेको के हो, यो देश जङ्गली भुस्तिक्रे, जङ्गली भुस्तिक्रे भनेको पूर्व गराई लिम्बुहरू होइन, यो देश जङ्गली भुस्तिक्रे पाखे भनेको तामाङहरूलाई भनेको, खर्पनी भनेर नेवारहरूलाई भनेको, पाखे खर्पनी ढाक्रे ढोक्रे भनेको पश्चिमको मगरहरू थारूहरूलाई भनेको, यो देश चाहिँ यिनीहरूको हो। यिनीहरूलाई यसै गरी राखिदियो भने अहिलेसम्म हाम्रो अवस्था के छ हेर्नुहोस् त, बिहान खाए बेलुका के खाऊ, बेलुका खाए बिहान के खाऊ, यसै गरी राखिदियो भने अझै यसै गरी राखिदियो, यिनीहरू सुध्रिए भनेको हामी अझै सभ्य भयौँ भने, अझै अलिकति शिक्षित भयौँ भने, यिनीहरू सुध्रिए हाम्रो श्रीखुरी कहाँ जाला अरे भनेको हामी गुरुङ मगर तामाङ राई लिम्बू सेर्पा कोचेमे जेतिमल कामी दमाई साकी च्यामे पढे गाइने थारू धनुवा सुनवार जिरेल सुरे नेवार हामी सुध्रिए उनीहरूको छेत्री बाहुन कहाँ जाला अरे। त्यसैले हो, त्यसैले मन्त्रीमण्डल चुन्दा छेत्री र बाहुनलाई मात्रै हुलेर चुन्नु, मतवालीहरूलाई कहिल्यै नहाल्नु भन्ने राममणी दीक्षित जस्तो बाहुन चाहिँ काम छैन है यो देशलाई। फेरि अब त्यस्तो त हुँदै भएन, त्यो त छेत्री बाहुनले नै बुझ्नु पर्ने कुरा हो नि त, त्यो त हुँदै त्यो भएर काम लाग्छ। त्यही गरेन अस्ति नेपालको कानुन मन्त्री थियो नि त शेरबहादुर तामाङ भन्ने मान्छे होइन, तपाईँहरू कतिजनाले सुन्नुभयो, शेरबहादुर तामाङले बोल्न जानेर भने उडाइदियो उसलाई, त्यो त बोल्न नजाने होइन, बोल्न नजाने होइन, शेरबहादुर तामाङको चाहिँ आँखा र नाकले नदिया हो त्यो खासमा, कहाँ बोल्न नजाने। 70 करोडको भ्रष्टाचार गर्नेहरू टिक्न मिल्ने अनि त्यहाँबाट वास्तविक कुरा बोल्ने चाहिँ एउटालाई किन लादिएर लड्यो भन्दा उसको त अनुहारै दिँदैन, हुन पऱ्यो नाक पनि चुच्चो आँखा पनि भित्र गाभे पो खाइन त पाइँदैन, कुरा त्यसो भयो त्यहाँनिर। त्यो खालको षड्यन्त्र चाहिँ मुलुकभित्र हुनु भएन भन्नु होइन। अनि यो पहिलो कुराको मैले कुरा गरिरहेको थिएँ, यो किताब लेख्ने व्यक्तिको नाम केदारनाथ पाण्डे, उहाँ उसले यहाँनिर लेखाएको छ। छेत्री बाहुनको एक हुल यता एसिया प्रवेश गरिसके पछाडि यहाँनिर सोध्या छ, अर्को हुल आउने बेलामा यहाँ के भनेर सोध्या छ भने त्यहाँ मानिस चाहिँ कस्ता हुन्छन् पुरुधान भनेर सोध्या छ, भनेको एसियामा मान्छेहरू कस्ता हुन्छन् पुरुधान भनेर सोध्या छ यो किताबमा होइन। अनि जवाब दिएको छ पुरुधान, मानिसहरू होचा होचा कत्का हुन्छन्, रङ पनि ताँबा जस्ता भनेको छ। होचा होचा कत्का भने त हामी त सबै त पुड्का पुड्की त छौँ नि, सानसानै छौँ, होचा होचा कत्का तामा जस्ता भनेको पहेँलो पहेँलो कलर हो कि, पहेँलो पहेँलो कलरको होचा होचा हुन्छन् तामा जस्ता, साह्रै कुरुप अरे उसको भाषाबाट, हामी चाहिँ साह्रै नराम्रो अरे कि, साह्रै कुरुप, आफू राम्रो भए पो हामीलाई राम्रो देख्नु होइन, आफै नराम्रो भएपछि त कसरी राम्रो देख्नु, साह्रै कुरुप। अनि यहाँ भनेको छ
नाक त मानौ छँदै छैन जस्तो, नाक त मानौ छँदै छैन जस्तो, किनकि उनीहरूको त चुच्चो हुन्छ, हाम्रो त अनि कहाँ थेप्चो नाक त छँदै छैन जस्तो। अनि यहाँ भनेको हेर्नुहोस् है, नाक त मानौ छँदै छैन जस्तो, थेप्चो थेप्चो डिस्को जस्तो अरे। तपाईँ हाम्रो नाकलाई हेर्नु, नाक त मानौ छँदै छैन जस्तो, थेप्चो थेप्चो डिस्को जस्तो। अनि यहाँ भनेको छ, एउटा साह्रै नराम्रो चलन छ त्यहाँ, एउटा एकदमै नराम्रो चलन छ त्यहाँ, मान्छेहरू किनिन्छन् बेचिन्छन् भनेको छ। अनि त्यो सोध्ने मान्छेले यहाँ झस्नु भएको छ, मान्छेहरू नि किनबेच हुन्छ भन्दाखेरि अनि त्यसले जवाब के दिएछ भने, यहाँ तिनलाई चाहिँ त्यसरी किनिने र बेचिने मान्छेलाई चाहिँ दास दासी भनिन्छ भनेर त्यहाँ जवाब दिएको छ। हेर्नुहोस् त उहिले लेख्दा किताबमा के भनेको छ, त्यहाँको मान्छेहरू किनिन्छन् बेचिन्छन् भने चुनावको बेलामा कङ्ग्रेसको नाममा कम्युनिस्टको नाममा आउँछ गाउँ, अनि आएर दुई टुक्रा मासु र एक गिलास रक्सी दिने बित्तिकै मक्खै परेर हामी त भोट त ठोकिन्छौँ नि, त्यही हो किनबेच भने। अनि यसरी किनबेच भएर अघि नै हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई, तपाईँहरू अहिलेसम्म गरेको कर्म नै अन्तै छ। यो चुनावमा भोट हाल्ने भन्ने कुरा छ नि, चुनावमा भोट हाल्ने भनेको चाहिँ यो बारीमा लगेर मकैको बिउ रोपे जस्तै हो कि, यो बारीमा लगेर तपाईँले मकैको बिउ रोपेर अहिले यहाँ मकै हुर्किसकेको छ नि, होइन, यो बिउ रोपे जस्तै हो। जहिले पनि तपाईँले मकैको बिउ रोप्ने बेलामा के सोच्नु पर्यो भने, यो चैतमा वैशाखमा मकै रोप्ने बेलामा मैले मकै रोपेको छु, उम्रिया पनि छ, हुर्किँदैछ, फल्या छ, एर फलेर पाकिसकेको छ, अब भात्न जान्छ, घोगा भात्न जानुभन्दा पहिला तपाईँले बिउ रोप्नुभन्दा पहिला र घोगा भाँच्नुभन्दा पहिला के कन्फर्म गर्नुपर्छ भने, मैले त्यो बिउ रोपेको जमिन चाहिँ मेरो आफ्नो लाल पूर्जाको जग्गा हो कि होइन भनेर कन्फर्म गर्नुपर्छ। अर्काको बारीमा गएर तपाईँले मकैको बिउ चाहिँ चैतमा रोप्यो भने भदौमा त पाक्ला, अनि भदौमा तपाईँ घोगा भाँच्न जानु भने घोगा भाँच्न दिन्छ त्यहाँको मान्छेले, आउँछस् यो मेरो बारी हो, मेरो बारीमा रोपेर त मेरो भन्छस्, यो बारी त मेरो नाममा छ ल हेरे भनेपछि पाइन्छ, पाइँदैन त्यो अर्काको बारीको लिएर जान्छ, तपाईँले रोपे पनि लिएर जान्छ उसले भने जस्तै। चुनावमा भोट हाल्नु पनि बिउ रोप्नु जस्तै हो कि। अहिलेसम्म हामीले के गर्यौँ त भन्दा, यो नेपाली कङ्ग्रेसको रुख भन्ने बारी छ नि, नेपाली कङ्ग्रेसको रुख भन्ने बारी चाहिँ हामी गुरुङ मगर तामाङ नेवारहरूको कामी दमाकै हो कि भनेर हाल्यौँ त्यहाँ बिउ, बिउ हालेर यसरी भोट हाल्यौँ कि, हाम्रो हो कि भनेर हाल्यौँ, अन्तै पर्दो रहेछ। फेरि अर्को आउँछ एमाले, एमाले आउँछ जनताको बहुदलीय जनवाद हजुर, 70 वर्ष काटेपछि भत्ता दिने त हामीले नै हो नि भन्छ नि, 70 वर्ष तपाईँले भत्ता पाउने 70 वर्षमा, 70 वर्षमा तपाईँसँग कति असुल छ, असुल छ उसले, अनि महिनामा 2000 दिन कुन ठुलो कुरा भयो, तपाईँ 70 वर्ष हुन्जेलसम्म चाहिँ 52 सेवा गर्ने, अनि 70 वर्षबाट धेरै बाँचेर 5 वर्ष 10 वर्ष अनि 5 वर्ष त्योभन्दा बढी बाँचिन्छ र 70 वर्ष कटेर धेरै बाँचे 75 वर्ष नत्र 80 वर्ष नै हो, अनि 5 वर्ष 10 वर्षमा तपाईँले ज्यादाभन्दा ज्यादा भत्ता खानुभयो भने तपाईँले 1 लाख रुपियाँ जति भत्ता खानुहोला, 70 वर्षमा तपाईँले 10 लाख बुझाउ सक्नुहुन्छ पहिला पाउनलाई, अनि त्यसको ब्याज मात्रै हो त्यो रिटर्न भएको त, साउ त लगे लगे छ त्यो तपाईँले पाएको त ब्याजको पनि आधा मात्रै होला, आधा त उसैले खान्छ होला भनेको। अनि एमालेको जनताको बहुदलीय जनवाद हजुर, अनि अस्ति भनिसक्यो त काठमाडौँमा केपीओले भनेर, अब आउने असारबाट कि कहिलेबाट भत्ता बढ्छ भने त अब चुनाव आउन आँटिसक्यो नि त, फेरि चुनाव आउन आँटिसक्यो, अनि भत्ता बढ्छ भने पछाडि हाम्रो गाउँको बुवा आमाहरू जो हुनुहुन्छ अलिकति एजेन्ट भएको मेमे ममहरू, होइन यसैले दिन्छ, यसैलाई हाल्नुपर्छ भनेको छ, सूर्यमा ढङ्ग हालेको छ कामै छैन। अनि एमालेको सूर्यमा यही बारी हो कि भनेर हाल्नुहुन्छ, त्यो पनि अर्कैको बारी, कसको रहेछ त्यो बारी भने त, त्यो बारी त निर्वाचन आयोगमा त केपी शर्मा ओली भन्ने 52 नाममा दर्ता भएको बारी पो रहेछ, त्यो त पाइएन त्यहाँ छ। फेरि अर्को आयो यता 52 साल फागुन 1 गतेबाट रुकुम रोल्पाला आधार इलाका बनाएर नेपालमा सर्वहाराहरूको मुक्तिको निमित्त सर्वभरासँग लडाइँ लड्ने, अब गाउँ बस्तीमा बस्ने तपाईँ दाजुभाइहरू काठमाडौँ जाने, काठमाडौँका धनीहरूलाई तल झार्ने आन्दोलन थाल्ने भनेर प्रचण्ड बाबुरामले रुकुम रोल्पाला आधार इलाका बनाएर 10 वर्ष लडाए हाम्रो मान्छे, 10 वर्ष लिखित रूपमा अहिले प्रचण्डले स्वयं आफैले भन्छ, 10 वर्ष कथित युद्धमा 17,000 मान्छे मरेको त लिखित रूपमा छ, त्यो अलिखित त कति मरे मरे, त्यो 17,000 मान्छे मध्ये 80% चाहिँ गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै साकी च्यामे पढे गाइने नेवार हामी आँखा चिम्चो नाक थेप्चो भएको 80% मरेका छौँ त्यो 17,000, 20% मात्रै हो क्षेत्री बाहुन मरेको,
80% हामी मरेका छौँ। अनि अहिले प्रचण्डले हेर्नुहोस् त अन्तर्वार्ता दिने बेला हाँसी हाँसी उसले के भन्छ भने, मैले 10 वर्षको कथित युद्धको नेतृत्व मैले लिए पनि आजसम्म मैले कसैबाट एक झापड खाएको पनि छैन, एक झापड हाने पनि छैन भन्छ। 17,000 मान्छे मर्ने गरेर त्यत्रो लडाइँको नेतृत्व गर्ने मान्छे आफैले एक झापड खाने छैन, हाने नै छैन भनेपछि उसको त्यो लडाइँको नेतृत्व चाहिँ के रहेछ त भन्दा, गुरुङ मगर तामाङहरू अथवा मङ्गोलहरूलाई मार्ने र सिद्धाउने मात्र लडाइँ रहेछ नि त, आएको होइन र कङ्ग्रेसको नाममा कम्युनिस्टको नाममा मारेर सिद्धाउने रहेछ नि त। अनि हाम्रो मान्छेले अब यो 64 सालमा चाहिँ जल्दो बल्दो गर्ला त माओवादीले, माओवादीको हँसिया हत्यौडा चाहिँ हो, हामी त किसानले दिनकै समात्नु पर्ने हँसिया र हत्यौडा नै हो, यही चाहिँ हाम्रो रहेछ क्या भनेर फेरि त्यो बारेमा गएर भोट ढ्वाङ्ग ठोकिदेऊ। त्यो पनि कहाँ पुग्यो त भन्दा निर्वाचन आयोगमा त पुष्पकमल दाहाल भन्ने बाहुनको नाममा दर्ता भएर गयो त्यो पनि, फेरि छैन हाम्रो त त्यहाँनिर। अब तपाईँ हामीले बुद्धि पुऱ्याउने बेला आयो, फेरि अब हामी चाहिँ यो बुद्धि पुऱ्याउनु पर्छ भन्नलाई आएको यो खासमा। बुद्धि किन पुऱ्याउनु पर्छ भन्दा सधैँभरि झुक्किया झुक्किया गऱ्यो नि त हामी, मैले अहिले पछिल्लो समयमा भन्ने गरेको छु, बाली बिग्रियो भने वर्ष बिग्रिन्छ, राजनीति बिग्रियो भने त भविष्य बिग्रिन्छ, यो सामान्य कुरा होइन। तपाईँको बारीमा यसपालि खडेरी परेर पानी पर्दैन भने यसपालि मकै नफल्ला कोदो नफल्ला, के बिग्रियो त, अर्को वर्ष पानी पर्छ, अर्को वर्ष अलिकति राम्रोसँग मेहनत गर्नुभयो भने यसपालि अन्त कतैबाट कमाएर ल्याएर खाउँला, अर्को वर्ष त राम्रो हुन्छ कि हुँदैन, हुन्छ। तर यो देश नेपालभित्र राजनीति बिग्रियो भने अहिलेको व्यवस्था अनुसार राजनीति चाहिँ बिगार्ने र सपार्ने कहिले भन्दा चुनावको बेलामा, चुनावको बेलामा तपाईँले झुक्किएर 2,000-4,000 पैसाको नाममा, 2-4 टुक्रा मासुको नाममा, 2-4 गिलास रक्सीको नाममा, 2-4 लिटर पेट्रोलको नाममा फेरि तपाईँले झुक्किएर फेरि तपाईँले मत अन्ततिर लगेर खसालिदिनु भयो भने 5 वर्ष बिग्रिन्छ, चान्चु नै 5 वर्ष। हाम्रो अगाडि आयो नि त, हाम्रो अगाडि भर्खरै देखिने गरेर आजभन्दा 1 वर्ष अगाडि यो COVID-19 कोरोना भाइरसको सङ्क्रमणले नेपाल नै लकडाउनमा गयो, लकडाउन अप्पर झट भए पछाडि काठमाडौँबाट सुदूरपश्चिम जानुपर्ने मान्छेले गाडीको व्यवस्था नभएपछि बिचरा हिँड्दै हिँड्दै 10 दिन 12 दिन लगाएर हिँडेर गयो, पत्रकारले बुम तेर्साएर तपाईँलाई यस्तो दुःख गरेर आफ्नो गाउँ घर फर्किराख्नु भएको छ कस्तो लागेको छ भन्दा, त्यति बेला त भन्यो अब अर्को चुनावमा विचार गरौँला त भन्यो, फेरि चुनावको बेलामा त्यही 2 गिलास रक्सी र 2 टुक्राले बिर्स्यो भने त सकियो नि, फेरि सकेन कुरा त सकियो। अब यस कारणले गर्दाखेरि तपाईँ हाम्रो हक अधिकार र अस्तित्व सुरक्षित गर्ने, तपाईँ हाम्रो आफ्नै माटो, बिउ त आफ्नो बारीमा रोप्नु पऱ्यो नि त, अर्का बारीमा रोपेर पाइन्छ र, रोप्ने बेलामा पल्ला घरको बारीमा रोपेर अनि मेरो बारीमा मैले रोपेँ भनेर घोगा भान्सा खोजेर पाइन्छ र, पाइँदैन त, आफ्नो बारीमा रोप्नु पऱ्यो नि त। यस कारणले गर्दाखेरि अब तपाईँहरूले चिनेर के गर्नु पऱ्यो भन्दा, यो देशको हामी अहिन्दू मूलवासी मङ्गोल गुरुङ मगर तामाङ राई लिम्बु शेर्पा कोचे मेचे दिमाल कामी दमै सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार अथवा हिन्दू आर्य क्षेत्री भन्दा बाहेक यो देशमा रहेको समग्र हामी जनताहरूको आफ्नै बारी चाहिँ के रहेछ भन्दा, हाम्रो आफ्नै बारी भनेको चाहिँ ऊ यो चुनाव चिन्ह कुखुराको भाले चाहिँ हाम्रो आफ्नै बारी हो। अब तपाईँले यहाँ बिउ रोप्नुभयो भने मात्रै बल्ल फल खान पाइन्छ, नत्र भने त पाइँदैन, फेरि अर्को षड्यन्त्र सुरु हुन्छ त्यहाँनिर। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो समयमा आउने बेलामा धेरै बुद्धि पुऱ्याउनु पर्ने बेला आएको छ, हामीलाई त झुक्क्याउनुसम्म झुक्क्याएको अवस्था हो, हिजोको दिनमा व्यावहारिक रूपमा झुक्क्याएको अवस्था, अहिले त कानुनी रूपमै झुक्काइसक्यो झन्, हिजोसम्म व्यावहारिक रूपमा मात्रै हिन्दू आर्य क्षेत्री बाहुनहरूको व्यावहारिक हिसाबको मात्रै विभेद थियो, तर अहिले त देशभित्र कानुनी हिसाबले नै तपाईँ हामीलाई विभेद गरिएको छ, तपाईँ हामीले देखिरहेका छौँ नि। अहिलेको यो विश्व यो संसार भनेको चाहिँ अघि नै हाम्रो आदरणीय दाइले भन्नुभयो नि त, देखेको पाइँदैन कर्ममा लेखेको पाइन्छ भनेर भन्नुहुन्थ्यो, त्यसो नि होइन, कानुनले दिए अनुसार मात्रै पाइँदो रहेछ भन्नुभयो नि त, भनेको अहिलेको यो विश्व अथवा अहिलेको यो संसार भनेको चाहिँ कानुनको व्यवस्थामा अगाडि बढ्ने संसार हो, अथवा यो अहिलेको विश्व भनेको चाहिँ रुल अफ ल अनुसार चलेको संसार हो, यो कानुनको व्यवस्थामा अगाडि बढ्ने संसारमा कानुनी हिसाबले तपाईँ संविधानभित्र तपाईँलाई संरक्षण गरेको छ भने मात्रै बल्ल तपाईँले तपाईँको आफ्नो हक अधिकारहरू प्राप्त गर्न सक्नुहुन्छ, होइन भने तपाईँलाई जहिले पनि दासै मात्रै बनाउँछ। हामीले हेरौँ न यहाँ नेपालमा, नेपालमा पश्चिमको एउटा निर्मला पन्त भन्ने 14 वर्षको सानो बालिकालाई बलात्कार गरेर मारिदियो, यो घटना अहिले देशमा
चर्चित रूपमा अहिलेसम्म यो घटना सेलाएको छैन। अनि फेरि महिला अधिकारको निमित्त, नारी अधिकारको निमित्त बलात्कारीहरूको विरुद्धमा भन्दै फेरि काठमाडौँमा नारा जुलुस त लाग्छ। त्यो नारा जुलुस लाग्नुभन्दा पहिला यो नारीहरूमाथिको दमन र शोषण जसले गरिराखेको छ नि, त्यो दमन शोषण गर्ने स्रोतलाई चाहिँ पहिला बन्द गर्नुपर्छ कि। स्रोत खुला राखेर तल गएर सफा गर्छु भनेर कहिले हुन्छ? त्यो किन त्यस्तो हुँदैन त भन्दा, पुष माघ महिना भए पछाडि गाउँ गाउँमा हिन्दू आर्य छेत्री बाहुनको घरमा अहिले त गुरुङ महत्त्व आउने त्यही सिकिसकेको छ, स्वस्तानी पढ्ने नाममा स्वस्तानी कथा पढ्न थाल्छ। त्यो कथाभित्र एक ठाउँमा झन्डै झन्डै 80 वर्षको एउटा ब्राह्मणले 8 वर्षको बालिका बिहे गरेको कथा पढाइन्छ। 80 वर्षको मरण लागेको बुढाले 8 वर्षको बालिका बिहे गरेको कथा पढाएपछि समाज कहिले सुधेर जान्छ? समाज त सधैँभरि यस्तै। फेरि अर्को कुरा, यो बलात्कार र बलात्कारीको कुराहरू यसरी चलिराखेको छ नि त, यसलाई रोक्नको निमित्त हिन्दूहरूले पूजा गर्ने जुन ब्रह्मा भन्ने उनीहरूको भगवान छ नि, ब्रह्माको चाहिँ सरस्वती भन्ने व्यक्ति अहिले उनीहरूले पूजा गर्ने, ब्रह्माको चाहिँ सरस्वती, सरस्वतीलाई, सरस्वती भन्ने जुन एउटा लेडिज छ अहिले हिन्दूहरूले विद्याको देवी भनेर पूजा गर्ने, त्यो सरस्वती चाहिँ ब्रह्माको स्वास्नी पनि हो, छोरी पनि हो। ब्रह्माको पहिला छोरी भयो, छोरीसँगै सुतेर उसैले स्वास्नी बनाएर सहित उसको सन्तान विस्तार गर्दै लिएर गएको कथा छ त्यहाँ। अनि हिन्दूहरूले पूजा गर्ने उसको भगवान स्वयं आफै आफ्नो छोरीलाई बलात्कार गर्ने व्यक्तिलाई भगवानको रूपमा पूजा गरेपछि बलात्कारी घटना कहिले रोकिन्छ नेपालमा? भनेपछि अब के गर्नु पर्यो त भन्दा, यदि बलात्कारको घटना कोट्याउने हो भने त सबैभन्दा सुरुमा बलात्कार गरेको नाममा जेल त कसलाई हाल्नु पर्यो त भन्दा, हिन्दूहरूले पूजा गर्ने उसको आफ्नै भगवान ब्रह्मालाई समातेर खोजेर ल्याएर जेल हाल्नु पर्ने अवस्था आयो त्यसमा। नत्र त रुकिने नि। यही घटना नेपालको सुदूरपश्चिमको निर्मला पन्त 14 वर्षको बालिकालाई बलात्कार गरेर मारिदियो। अहिलेसम्म अपराधी पत्ता लगाउन सकेन भने ठुलो आन्दोलन मचिराखेको छ। मैले भनिराखेको छु, बलात्कार र बलात्कारीको जुन यो घटना छ यो समाजबाट यसलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्छ। तर कसरी गर्ने त भन्दा, त्यो गर्नको निमित्त बाधक के छ भन्दा, हिन्दूवाद भन्ने एउटा भाइरस बाधक छ कि, त्यसको स्रोतै त्यही, त्यसले नै उसलाई चाहिँ बाटो दिएर हुन्छ। किनभने हिन्दूवाद दर्शनले चाहिँ, हिन्दूवाद दर्शनले चाहिँ के भन्छ त भन्दा, नारी शूद्र र पशु भनेको चाहिँ एउटै हो भनेर पढाउँछ त्यहाँ। नारी शूद्र र पशु, शूद्र भनेपछि त तपाईँ हामी सबैजना परिहाल्यौँ, नारी भनेको महिला दिदीबहिनी चेलीबेटी सबै परिहाल्यौँ, अनि पशु, पशु भनेको गाई भैँसी कुकुर पनि पऱ्यो नि त्यहाँनिर। शूद्र नारी र पशु भनेर चाहिँ एउटै हो अरे उनीहरूको मनुस्मृतिको कानुनले। त्यो भने पछाडि शूद्र भनेको तपाईँ हामी, नारी भनेको चेलीबेटी दिदीबहिनी, अनि पशु एउटै हो भनेपछि हामी त सबैलाई पशु बनाइदिउँ, बनाइदिनु सबैलाई पशु बनायो नि त। यो भए पछाडि हिन्दू दर्शनले, हिन्दूवाद दर्शनले चाहिँ के गरेको छ त भन्दा, उनीहरूको दर्शन स्वयं आफैले नारीहरूमाथि फेरि दमन शोषण गरेको छ। एउटा बाहुनको घरमा अथवा छेत्रीको घरमा, त्यो घरको बाहुन बाजेले, बाहुनको छोराले, नातिले जति अधिकार पाउँछ त्यो घरको छोरी बुहारीहरूले कहिले पनि त्यति अधिकार कहिले पनि पाउनै सक्दैन। यो कसरी सक्दैन त? यसलाई व्यवहारिक रूपमा तपाईँ हामीले केलाएर हेऱ्यौँ भने, हामी मङ्गोलहरू भनेको चाहिँ, हामी मङ्गोलहरू भनेको चाहिँ मातृ सत्तात्मक संस्कारबाट हुर्केर आएको समुदाय हो। हिन्दू आर्य छेत्री बाहुनहरू भनेको चाहिँ पितृ सत्तात्मक संस्कारबाट हुर्केर गएको समुदाय हो। हिन्दू आर्य छेत्री बाहुनको समुदायभित्र एउटा घरको बाजेलाई जति एउटा अधिकार हुन्छ त्यो घरको बोजूलाई त्यो अधिकार कहिले पनि हुँदै हुँदैन। म गोर्खाको एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा त्यो घरको एउटा बाहुनी बजै रहेछ, गएर गफ यसो यसो कुरा गरेको त धुरु धुरु रोएर भन्यो, हो बाबु हाम्रो घरमा त सबै यो हुनु सम्मको भाषा भन्नुहुन्छ। जहिले पनि अहिले पछिल्लो समयमा सुध्रियो होला, तर इतिहासलाई केलाउने हुने, बाहुन र छेत्रीको घरमा खाना पकाउने बेलामा 3 तहको खाना पाक्थ्यो। खाना 3 तहको, सबैभन्दा माथि चाहिँ सक्लो राम्रो चामल, त्योभन्दा मुनि एउटा चामलको टुक्रेको कनिका चामल, त्यसको पिनमा चाहिँ मकैको पिठो हुन्थ्यो। त्यो माथि भएको सक्लो चामलको भात चाहिँ बाहुनको घरको बाजेले खाने थियो,
अरूले खान पाउँदैन। त्यसको बिचको कनिकाको भात छोराले खाने, त्यो चाहिँ छोराले खाने। अनि पिठो जुन हुन्छ त्यो पिठो चाहिँ नातिको भागमा आउँछ। बुहारीको भागमा के पर्छ भने त तपाईँ जहिले पनि पहिला पहिला अहिले त सुध्रियो होला, सुध्रिनु नै पर्छ, फेरि सुध्रेन भने त फेरि खैना छैन, सुध्रिनै पर्छ। पहिला पहिला बाहुनको घर छेउछाउतिर तपाईँ पुग्नुभयो भने बुहारीको काम भनेको त्यो भाँडाबाट निस्किँदै ननिस्किने त्यहाँ टाँसेको जुन खाना छ त्यसलाई बजाएर निकालेर खानुपर्ने अवस्था हुन्छ। टङटङ बजाएर खान्थ्यो, यस्तो व्यवस्था थियो। अब त परिवर्तन हुनै पऱ्यो फेरि। अनि मङ्गोलहरू र आर्यहरूमा यो मातृ शतात्मक र पितृ शतात्मकको कुरा छैन। मङ्गोलहरूको घरमा हेर्नुहोस् त, एउटा बाहुनको अथवा छेत्रीको घरमा एउटा बुहारीले तपाईँ कतिजना लगिराख्नुभयो, हातमा लगाउने चुरा, यो सिन्दुरहरू, पोतेहरू, नाकसाक छेड्ने कुराहरू छ नि, यो सबै कुरा त हिन्दू संस्कारले थिचिएको कुराहरू मात्रै हो। यो मङ्गोल समुदायभित्र छैन। नारी अधिकारको कुरा गर्ने अन्त नारीलाई दास बनाएर कहिले हुन्छ यहाँ? यो नाक छेड्ने, कान छेड्ने, पोते लाउने, यो सिन्दुर लाउने, चुरा लाउने, पाउजो लाउने, यो किन गरे रहेछ भने त त्यहाँ त षड्यन्त्र रहेछ। किनभने सन् 1495 भारतबाट नेपाल भित्रिने बेलामा त छेत्री बाहुनहरू त पुरुष मात्र आएको, नारी त आएको होइन, आफू मात्रै भागेर आएको। नेपालमा आएर सन्तान विस्तार गर्ने त आफ्नो त थिएन चेलीबेटी। अनि मङ्गोल समुदायकै राम्रो राम्रो लिएर गएको भने त्यति बेला मङ्गोल समुदायको पनि त्यतिकै त लगेन। षड्यन्त्र के गर्यो भन्दा हिन्दूको वेद पढेर के भन्यो भने, ल हेर बाबु, तेरो घरमा त रुद्र चण्डीको पाठ लगाइरहेको छु, अब बाहुनलाई पण्डितलाई खुसी बनाएछ भने तेरो घरमा भलो हुन्छ, दुःखी बनाएर पढाएछ भने त तेरो घर त खरि खङ्गार भएर जान्छ। के गर्नु पऱ्यो त बाजे, तपाईँको तपाईँलाई खुसी गर्नलाई के गर्नु पऱ्यो त भन्दा, सुरुमा उनीहरूले के मागे भन्दा, छेत्री बाहुनहरूले सुरुमा सबैभन्दा सुरुमा घाँस बाँस कबास मागे। घाँस बाँस कबास पाइसके पछाडि गौदानको नाममा बाहुनलाई चाहिँ गाई दान गर्यो भने चाहिँ पुण्य हुन्छ, त्यसलाई चाहिँ गौदानको नाममा गाई मागे। गाई मात्रै भएर त भएन, गाई चराउने ठाउँ पनि चाहियो, बाँध्ने ठाउँ पनि चाहियो। गाईले मात्रै त भएन, मलाई त भूमिदानको नाममा जग्गा पनि दान गर्नुपर्छ तैँले भने पछाडि, भूमिदानको नाममा जग्गा पनि दान गरिदियो। जग्गा पनि भयो, गाई पनि भयो, अब फेरि स्याहार सुसार त गर्नु पर्ला, कसले गरिदिने? आफू त पण्डितै गर्दै हिँड्नु पऱ्यो। अब के चाहियो भन्दा, कन्यादानको नाममा राम्रो राम्रो छोरी चेली चाहियो, लग्यो सबै कन्यादानको नाममा लग्यो छोरी चेली। अब के चाहियो बाजे, अब फेरि भन्नुहोस् त भन्दा, सबै कुरा भयो बाबु, अब एउटै कुरा चाहियो, के चाहियो भने, अब अन्तिममा मलाई जम्मा मतदान भए पुग्छ बाबु भनेपछि, है तेरो छोरी पनि दियो, जग्गा पनि दियो, गाई पनि दियो, जाब मतदान लखा हुन हालिदिएको देशै लगियो, लगेन बाबुले देश नै बर्बाद भयो। अनि सुन्नुहोस् है, अनि त तपाईँहरूको चिन्ता, यहाँ हाम्रो एकजना हुनुहुन्छ, तपाईँहरूको चिन्ता हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूको चिन्ता कहाँ लागिरहेछ भने, तपाईँहरूलाई मेरो पुर्खा के होला, मेरो पुस्ता के होला, मेरो छोरा नातिको भविष्य के होला भन्ने चिन्ता छैन तपाईँहरूलाई अहिले। तपाईँहरूलाई चिन्ता के भइरहेछ भन्दा, त्यहाँ एकजना बाहुन बसिया छ, के भइरहेछ भन्ने चिन्ता छ तपाईँ। त्यस्तो नसोच्नुहोस्, त्यो त उहाँहरूले त उहिले सोचेर बनाइसक्नु भएको छ, कानुनी रूपमा उहाँहरू त बलियो भइसक्नु भएको छ। कानुनी रूपमा मैले कानुनको कुरा गर्छु, मैले एकछिन प्रश्न आउँछु, कानुनी रूपमा उहाँहरू बलियो भइसक्यो त हाम्रो त छैन त केही पनि, अनि चाहिएन, यो त खोज्नु पऱ्यो नि त, चिन्ता त यता पो गर्नु पर्छ। नफाको कुरा चिन्ता गर्नुपर्नेमा पाइसकेका मान्छेले चिन्ता गरेर के हाम्रो काम छ? अनि मैले बताइरहेको छु तपाईँलाई मातृ शतात्मक र पितृ शतात्मकको कुरा। अनि नेपाल हिजो हिन्दू आर्य क्षेत्री भन्नु नेपाल भित्र त उनीहरू त आफै मात्र भित्रेको, छोरी चेलीबेटी त हाम्रै समुदायको लगेको उनीहरू लगाइराखेको। अनि लगिसके पछाडि के गर्यो त भन्दा, चेलीबेटी त हाम्रो समुदायको थियो, लगेर माइतामा गएर कुरा लगाइदियो भने त फेरि खत्तम बनाउँछ हामीलाई, त्यस कारणले गर्दा यिनीहरूलाई दास बनाउनु पर्छ। त्यस कारणले के गर्यो भन्दा, उसको कानुनले शूद्र र नारी भनेको एउटै हो, पशु भनेको एउटै हो बनाइदियो नि त नि हामीले। अनि के गरिदियो भन्दा, नाक पनि छेड्नु पर्ने, कान पनि छेड्नु पर्ने, पोते पनि लाउनु पर्ने, सिन्दुर पनि लाउनु, चुरा र अनि पाउजु पनि लाउनु पर्ने। यो चुरा पाउजु किन लाउन लागेको छ त भन्दाखेरि, चुरा र पाउजु लाएपछि घरमा तपाईँ घरधन्दा गर्नुभयो भने के हुन्छ, चुरा पाउजु लाएपछि बच्छ कि बच्दैन? छान्द्रङ छिन्द्रिङ बच्छ नि, छान्द्रङ छिन्द्रिङ बच्छ। अनि त्यो किन लाउन लागेको छ भन्दा,
मेरो घरमा मैले बिहे गरेर ल्याएर राखेको मेरो स्वास्नी मेरो घरमै सही सलामत काम गरेर बसेको छ कि छैन? घरमै बसेको छ भने त छन्द्रङ छुन्द्रो बजेको आवाज आउँछ, बजेर भने खैरा छैन भरे बेलुका फेरि हो। त्यसको लागि राखे हो त्यो जनाउ घन्टी जस्तै कि त्यो चाहिँ छन्द्रङ छिन्द्री बजेर भने त कहाँ गयो अब यो बेलुका आएपछि मर्मत सम्हार सुरु हुन्छ, त्यहाँ फेरि कारवाही सुरु हुन्छ। एउटा त्यसको लागि राखे। अनि यो सिन्दुर लाउने प्रचलन छ नि, यो सिन्दुर केबाट बन्छ तपाईँलाई थाहा छ? तपाईँहरू त सजिलैसँग होइन, म त उहाँ भर्खरको बिहे गरेको बुढा जिउँदै सोच रातै बनाएर लाउने भन्छ, त्यहाँ कस्तो बनाइसक्यो थाहा छैन, रातै बनाएको भने हो यहाँ सिन्दुर रातो लाउँदाखेरि रातो सिन्दुर लाएर रातो सिन्दुर लाएर सिउँदो रङ्ग्याउँदाखेरि जिन्दगी अन्धकार भइसक्यो यहाँ हो नि। सान्सुने कुरा होइन यो, तपाईँ हाम्रो यो शरीर जुन छ नि यो शरीरको सबैभन्दा सेन्सिटिभ बडी भनेको यो टाउको हो कि होइन? हाम्रो एउटा हात भएन भने हामी चल्न सक्छौँ सक्दैनौँ? सक्छौँ। एउटा खुट्टा भएन भने हामी चल्छौँ सक्छौँ सक्दैनौँ? सक्छौँ। या टाउकै भएन भने चल्न सक्छौँ सक्दैन? यो टाउको त सबैभन्दा संवेदनशील अङ्ग हो नि त, यो हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग टाउको। यो टाउको पनि सबैभन्दा सेन्सिटिभ कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण संवेदनशील कुरा चाहिँ हाम्रो यो निधारको सिधा पछाडिपट्टि चाहिँ यहाँनिर यसको अङ्गहरू हुन्छ। निधारको सिधा पछाडिपट्टि चाहिँ सबै कुरा सोच्न सक्ने, सुन्न सक्ने, बुझ्न सक्ने, बुझाउन सक्ने कुराको सेन्सिटिभ अङ्ग चाहिँ यो निधारको पछाडिपट्टि हुन्छ। अनि यो निधारमा लगाउने जुन यो सिन्दुर छ नि, यो सिन्दुर चाहिँ केबाट बन्छ त भन्दा केमिकल मिसेर पाउडर बन्छ। केमिकल तपाईँहरूको शरीरमा कतिजनाले जाडो महिनामा हात धुनु भयो भने तपाईँको हातमा एलर्जी आउँछ चिसोको कारणले, लगाउनु नहुने कुरा लगाउनु भने तपाईँको हातमा छालामा एलर्जी आउँछ नि। त्यो सिन्दुर चाहिँ, त्यो सिन्दुर भनेको चाहिँ केमिकलबाट बनेको हुन्छ, हाम्रो शरीरलाई नपच्ने हानिकारक केमिकलबाट बनेको हुन्छ त्यो सिन्दुर। अनि त्यो सिन्दुर यहाँनिर लगाएपछि के हुन्छ त भन्दा, यो सिन्दुर भनेको चाहिँ हानिकारक केमिकलबाट बनेको कारणले गर्दा त्यो सिन्दुरले विषको काम गर्छ, अप्पर झट्को विष होइन मन्द विषको काम गर्छ। अनि यो निधारमा सिन्दुर लगाएपछि के हुन्छ त भन्दा, यो निधारमा लगाएको सिन्दुरको केमिकलको कारणले गर्दा यो निधारको सिधा पछाडिपट्टि भएको हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अंशलाई त्यसले चाहिँ के गर्छ भन्दा मन्द विषको काम गरेर त्यसलाई चाहिँ ढाल्न थाल्छ। अनि के हुन्छ भन्दा, आमा दिदी बहिनी चेलीबेल्टीहरू यता आउनुहोस् भन्दा उता जाने, उता जानुहोस् भन्दा यता आउने हुन्छ, अन्त सोच्नै सक्दैन, टेढो र मेढो हुन्छ। अनि गाउँमा कुरा चल्छ, पसल जाने, गफ गर्ने, राजनीतिक कुरा सुन्ने त पुरुषले, हामी महिलाले त कहाँ सुन्ने भन्ने बनाइदिन्छ। अनि त्यस्तो सिन्दुर लाएर काम लाग्छ भने, अनि सिकाउन चाहिँ के सिकाइदिया हुन्छ भने, सिन्दुर लाएन भने हेर हेर फलानाको बुहारी छोरा मर्या जस्तो सेतै लाएर हिँडेछ आउनुहुन्छ, अनि होन हो पर्छ भरेबाट घरमा गएर फेरि दर्शन थालिहाल्छ, त्यसले बर्बाद काम गर्छ। यो चाहिँ नारीहरूमाथिको शोषण हो, यो नारीहरूमाथिको शोषण हो। अनि अर्को हेर्नुहोस् तपाईँले, फेरि हाम्रो मङ्गल समुदायमा त्यो छैन, फेरि मङ्गल समुदाय विशेष गरी नेवार समुदायमा यो नाक छेड्ने चलन नेवार समुदायमा हुँदै हुँदैन, अलि माथि माथिल्लो बेलको तामाङहरूमा नि हुँदैन, माथि हिमालको छेउतिर बस्ने शेर्पाहरूको नि हुँदैन, थकालीहरूको नि हुँदैन। त्यो किन हुँदैन त भन्दा, छेत्री बाहुनहरू उता भारतबाट भित्रिनबाट तराई तराई हुँदै आएको, हिमालको हिउँ त थ्याक्न नसक्ने, हिमालको शेर्पाको गाउँमा चाहिँ नपुगेको कारणले गर्दाखेरि शेर्पिनीहरू चाहिँ अहिलेसम्म पनि संस्कारगत हिसाबले चाहिँ उनीहरू बचिया छ, नाच छेड्नु हुँदैन भने थाहा छ उनीहरू। अहिले त छेत्री बाहुनले आएर त्यही सिकायो हामीलाई, नमानी नहुने खतम बनाइदिए भनेको। मैले बताउन खोजेको हामी मङ्गोलहरू चाहिँ मातृसत्तात्मक संस्कारमा हुर्किएको मान्छे, छेत्री बाहुन पितृ छ, एउटा बाहुनको घरमा त्यो बाहुनको बुहारीले अथवा स्वास्नीले गलत गरे जस्तो बाहुनले एक मुड्की दियो भने कुनामा गएर क्वा क्वारुनुपर्छ, त्यो पितृसत्तात्मक संस्कार हो। मङ्गोलहरूको घरमा गएर हेर्नुहोस् त, लोग्नेले एक झापड हान ढाल्यो भने स्वास्नीको पालो ढुङ्रो भेट्छ कि जे भेट्छ त्यसले पठाए बजाइदिन्छ, बजाइदिहाल्ने हो, किन बाँकी राख्यो? यो भनेको यो चाहिँ मङ्गोल संस्कार हो, फेरि
मंगोल समुदाय में त्यो समानता को कुरा छ, नारी पुरुष को कुरा हुँदैन हाम्रो भित्र। तर हिंदू आर्य छेत्री बाहुन को हुन्छ त्यो। मैले यो कुरा तपाईलाई किन बताएको भन्दाखेरि नेपालमा नारीहरुमाथिको बलात्कारको घटनाको मूल जरा चाहिँ हिन्दूवाद हो भन्ने कुरा बताउन खोजेको तपाईलाई। त्यही कारणले गर्दा 14 वर्षको बालिका निर्मला पन्तको बलात्कार भयो। निर्मला पन्तको के भयो? बलात्कार भयो। बलात्कार भएपछि यो देशमा सदनदेखि सडनसम्म सडकसम्म अहिले पनि आन्दोलन चलिरहेको छ। न्याय दिनु पर्यो, न्याय दिनु पर्यो भने मैले बलात्कारको घटना त पूर्ण रूपमा अन्त्य हुनै पर्छ। त्यो हाम्रो पनि सोच हो, हाम्रो पनि बुझाइ हो, हाम्रो पनि त्यो अभियान हो। तर पनि यो देशमा बलात्कार भएर मरेको चाहिँ त्यो निर्मला पन्त भन्ने बाहुनको अथवा छेत्रीको छोरीलाई मात्र बलात्कार गरेर मारे हो त यो देशमा। आजभन्दा करिब करिब 3 वर्ष अगाडि दोलखाको एउटा निमाडोलमा तामाङ भन्ने मान्छेलाई बालकुमारीको एउटा पोलिक्लिनिकभित्र बलात्कार गरेर उसलाई त्यहीँभित्र मारिदियो। पश्चिममा नेहापुन मगरलाई मारिदियो। दाङको थारूको छोरी चेलीबेटीहरू दिन दहाड अहिले बलात्कार भएर मर्छ। विभिन्न गाउँ बस्तीको कामी दमे साकी च्यामे पढे बनाएको हाम्रो आँखा चिम्सो नाक थेप्चो भएको हाम्रो समुदायको मान्छे दिन दहाडे बलात्कार भएर कति मरिरहेछ, कति मरिरहेछ। मर्दाखेरि पनि हाम्रो समुदायको मान्छे बलात्कार भएर मरिसके पछाडि हामीले चाहिँ प्रहरीमा जाहेरी दरखास्त दिन गयौँ अथवा निवेदन दिन गयौँ भने निर्मला पन्तको निमित्त अहिले यो देशमा सडकदेखि सदनसम्म आन्दोलन चल्छ यही देशमा। तर हाम्रो समुदायको छोरी चेलीबेटी बलात्कार भएर मार्यो मर्यो भने प्रशासन र प्रहरी कार्यालयमा निवेदन लिएर दर्ता गर्न गयौँ भने आन्दोलनको कुरा त छोडिदिनुहोस्, हाम्रो त निवेदन पनि लिन मान्दैन अरे प्रशासनले। त्यो किन त्यस्तो भयो त भन्दा अब फर्केर हामी कहाँ जानु पर्यो त भन्दा अहिलेको विश्व र यो देश नेपाल पनि अहिले चाहिँ रुल अफ ल को कानुनले चलिराखेको छ। कानुनको व्यवस्थामा यो देश चलिरहेको छ, संसारमा देशहरू कानुनको व्यवस्थामा चल्ने देशमा त संसारमा चाहिँ त्यो देशको कानुन जस्तै उदाहरणलाई नेपाल भन्ने देशको कानुन, यो देशको मूल कानुन भनेको चाहिँ संविधान हो। नेपालको मूल कानुन संविधान। अहिलेको यो नेपालको मूल कानुन संविधानभित्र चाहिँ हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेको अधिकार संविधानभित्र छैन। यस कारणले गर्दा हामी मर्दा पनि अस्तित्व हुँदैन। अनि निर्मला पन्तको निमित्त किन आवाज उठ्छ भन्दा 20% हिन्दू आर्य छेत्री बाहुनको निमित्त नेपालको वर्तमान संविधान 72 सालमा जारी भएको वर्तमान संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग हिन्दू आर्य भनेर उनीहरूको निमित्त अधिकार ग्यारेन्टी गरेर राखेको अवस्था छ। यस कारणले उनीहरू अधिकार सम्पन्न भयो। हामीले त छुनै नहुन्, छेत्री बाहुनलाई छोयो भने करेन्ट छोएको जस्तो हुन्छ। उनीहरूले हामीलाई चाहिँ मार्दा पनि केही पनि नहुन् भनेको यो कानुन त कानुनी हिसाबले चाहिँ हामीलाई दमन शोषण गरिराखेको अवस्था। यसबाट मुक्ति हुने बाटो भनेको एउटै बाटो यो युग पुरुषसँग डाक्टर गोपाल रुन्जुले ल्याइदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेको बाटो मात्रै हाम्रो मुक्त हुने बाटो, अरू कुनै पनि बाटो छैन। अघि नै हाम्रो यो गुम्बाको लामा गुरुले भन्दै हुनुहुन्थ्यो बुद्धको पञ्चशीलको कुरा गरिराख्नु भएको। बुद्धले हिजो यो संसारमा कुन लडाइँ सुरु गर्नुभयो मान्छेले भन्दा त बुद्ध भनेको त शान्तिको नायक हुन्छ। शान्ति ल्याउनको निमित्त वैचारिक क्रान्ति गर्ने व्यक्ति हो बुद्ध भनेको। बुद्धको सत्यता भनेको समानता स्वतन्त्रता र भातृत्वको निमित्त बुद्धले लडाइँ लड्नुभयो। लडाइँ भनेको मान्छे मार्ने लडाइँ होइन, विचारले परिवर्तन गर्ने लडाइँ लड्नुभयो। अघि मैले बताएको जुन कुरा थियो वर्तमान नेपालमा पर्ने लुम्बिनीमा बुद्ध जन्मिसके पछाडि बुद्धको बाबु त राजा सुद्धाधन हुनुहुन्थ्यो। राजा सुद्धाधनलाई आजभन्दा 3500 वर्ष पहिला भारतभित्रका हिन्दू आर्य छेत्री बाहुनहरूले उनीहरूले प्रयोग गरेको वर्णाश्रमी व्यवस्था बुद्धको बाबु राजा सुद्धाधनलाई पनि सिकाए। सिकाएपछि बुद्धको बाबु राजा सुद्धाधनले वर्णाश्रमी व्यवस्था त राम्रो रहेछ, सजिलो रहेछ, ब्रह्माको मुखबाट बाहुन जन्मेको, ब्रह्माको पैतालाबाट शूद्र जन्मेको भनेको त सजिलो बाटो रहेछ, त्यो यही बाटो अँगाल्छु भनेर बुद्धको बाबुले त्यो बाटो अँगाले पछाडि बुद्धको बाबु र बुद्धको बिचमा त्यहाँनिर टकराव सुरु भएको थियो। खासमा त्यति बेला बुद्धले त्यति बेला के कुरा पत्ता लगाउनु पर्यो भने मेरो बुवाले सुरुवात गर्नुभएको वर्णाश्रमी व्यवस्थाको बाटो ठिक हो कि मेरो पुर्खाले आजभन्दा 5000 वर्ष पहिलाबाट प्रयोग गर्दै ल्याइराखेको मङ्गोल संस्कार ठिक हो
भनेर अनुसन्धान गर्नको निमित्त छ वर्ष निरन्तर उहाँले चाहिँ सङ्घर्ष गरिसक्नु भए पछाडि अन्तिममा गएर पत्ता लगाउनु भएको तथ्य के हो भन्दा संसारमा जन्मिने मान्छे कोही पनि धनी गरिबको रूपमा कोही पनि कसैको दास दासीको रूपमा होइन संसारमा जन्मिने सबै मान्छेहरू समान भएर बाँच्न पाउनुपर्छ समानता संसारमा जन्मिने सबै मान्छेहरू स्वतन्त्र भएर जन्म बाँच्न पाउनुपर्छ स्वतन्त्रता र संसारमा जन्मिने सबै मान्छेहरूको एकअर्काको भाइचारा कायम गरेर बाँच्न पाउनुपर्छ भातृत्वको दर्शन स्थापित गर्नको निमित्त महामानव सिद्धा बुद्धले आफ्नो वैचारिक एउटा यात्रालाई तय गर्नुभएको अवस्था थियो भने अहिले नेपालको हकमा यो पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको बाटो मात्रै यो देशको हामी समग्र मङ्गोल समुदायहरू सहित हिन्दू आर्य क्षेत्रीय र बाहुनहरूको समेत सुरक्षा गर्ने दर्शन भनेको यो लोकतान्त्रिक दर्शन मात्रै हो अरू दर्शन रोज्न खोज्यौँ भने फेरि त्यहाँनिर समस्या आउँछ यस कारणले गर्दाखेरि म सम्पूर्ण यो नेत्रावती डाब्जोङ गाउँपालिका अन्तर्गत यो चरङ्गीमा सम्पन्न हुँदै गएको प्रशिक्षण कार्यक्रममा आउनुभएको यो गाउँको स्थानीयवासी तपाईँ सम्पूर्ण उपस्थित आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो देशलाई परिवर्तन गर्नुपर्ने कुरा छ यो देशलाई विकास गर्नुपर्ने कुरा छ यो मुलुकमा तपाईँ हामी पनि विकसित हुनुपर्ने कुरा छ हिन्दू आएर क्षेत्री बाहुनहरू पनि हिजोको त्यो सङ्कुचित सोचबाट अब उदारवादी सोचमा ल्याउनु पर्ने बेला आइसकेको छ यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर यो मुलुकलाई हराभरा मुलुक बनाउनको निमित्त यो देशलाई सभ्य मुलुक बनाउनको निमित्त तपाईँ हामी सबैजना लाग्नुपर्ने बेला आइसकेको छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै समयको पाबन्दीलाई नै मध्यनजर राख्न चाहन्छु किनभने हामी यो निर्धारित समयभन्दा निकै ढिला कार्यक्रम सुरुवात हुन पुग्यो म यही प्रशिक्षण कार्यक्रमको दौरानमा हिजो र अस्ति काठमाडौँबाट अलिक बाहिर रहेको अर्को जिल्लामा यही प्रशिक्षण कार्यक्रमको दौरानमा थिएँ यस कारणले गर्दाखेरि आज म तपाईँहरूको यो कार्यक्रमसम्म आइपुग्नु मलाई अलिकति समय लाग्यो यो सङ्गठनको यो दर्शन र सिद्धान्तलाई अगाडि बढाउने सवालमा यो मुलुकमा यो दर्शनलाई डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा युगान्तकारी दर्शन छ जुन दर्शनले तपाईँ यो देशको समग्र मानवहरूको हितको निमित्त यो दर्शन लेखिएको छ किनभने हाम्रो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालको समग्र भूभाग र विश्व नै घुमिसके पछाडि उहाँले अन्तिममा गएर भन्नुभएको थियो मैले यो विश्व र यो देश सबै घुमिसकेर हेर्दाखेरि अन्तिममा मैले बिचमा उभिएर हेर्दाखेरि माथितिर फर्केर हेर्दाखेरि एउटा खुल्ला आकाश देखेँ तलतिर फर्केर हेर्दाखेरि एउटा विशाल धरती देखेँ यो संसारको अन्तिम सत्य यो दुईवटा कुरा हो एउटा खुल्ला आकाश र एउटा बृहत् धरती जुन छ यो दुईवटा सत्य कुरा यो संसारको सत्य हो सत्यता हो यस कारणले गर्दाखेरि यो संसारमा जन्मिने सबै मान्छेहरू आमाको गर्भबाट जन्मिने बेलामा सबैजना स्वतन्त्र भएर जन्मेको हुन्छ कसैको दास दासी भएर जन्मेको हुँदैन यस कारणले गर्दाखेरि संसारमा जन्मिने हरेक मानवहरूले एक बारको जुनीमा अथवा एकचोटि पाएको जिन्दगीमा हाँसेर खेलेर रमेर रमाएर सुखीपूर्वक बाँचेको हेर्न पाउनु बाँचेको देख्न पाउनु अभावग्रस्त जिन्दगी जिउन नपर्नु नै मेरो चाहिँ त्यो एउटा उद्देश्य हो मेरो एउटा लक्ष्य हो यस कारणले गर्दाखेरि म समग्र मानव हितको निमित्त मैले यो दर्शन लेखिराखेको छु भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले अगाडि बढाउनु भएको थियो यस कारणले गर्दाखेरि यही सङ्गठनको यो दर्शन र सिद्धान्तलाई अगाडि बढाउने सवालमा म अहिले दिन दुई गुणा रात चौगुणाको रफ्तारले यो दर्शनलाई यो देशभरि यो देशमा रहेको विभिन्न गाउँ बस्ती र कुना कन्दराहरूमा मङ्गोल समुदायको माझमा यो कुराहरूलाई पुर्याउँदै अब यसको परिवर्तनको निमित्त यसबाट चाहिँ तपाईँ हाम्रो अधिकार सुनिश्चित गर्नको निमित्त अब कङ्ग्रेस कम्युनिस्टको कुरा हामीले त्याग्नै पर्छ छोड्नै पर्छ कङ्ग्रेस कम्युनिस्टबाट तपाईँ हाम्रै अनुहारको मान्छे पठाउन सक्छ हेर्दाखेरि तामाङको अनुहारमा गुरुङको अनुहारमा मगरको नाममा नेवारको नाममा कामी दमाई सार्कीको नाममा तपाईँ हाम्रै अनुहारको मान्छे पठाए तापनि त्यो बाटो चाहिँ गलत बाटो छ मैले सधैँभरि भन्ने गरेको छु हामी काठमाडौँ जानुपर्छ भने अब यो बाटोबाट यता जानुपर्छ काठमाडौँ तपाईँको लक्ष्य र तपाईँको उद्देश्य काठमाडौँ अनि तपाईँ यो बाटो जानुभयो भने तपाईँ कहिले पनि काठमाडौँ पुग्न सक्नुहुन्न काठमाडौँ जानलाई यतै हिँड्नुपर्छ भने जस्तै तपाईँ हाम्रो हक अधिकार अस्तित्व सुरक्षित गर्नको निमित्त तपाईँ हाम्रै नाममा दर्ता भएको एउटै मात्रै नेपालको राजनैतिक सङ्गठन भनेको यो मङ्गोल सनासन मात्रै हो निर्वाचन आयोगमा तपाईँ हाम्रो नाममा दर्ता कायम रहेको यस कारणले गर्दाखेरि अबको परिवर्तन यही सङ्गठनबाट लोकतान्त्रिक व्यवस्थालाई आधार मान्दै यो परिवर्तन ल्याउनको निमित्त हामी समग्र यो ठाउँको यो गाउँको स्थानीयवासी मङ्गोल समुदायको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुहुनेछ बुझ्नुपर्नेछ बुझाउनुहुनेछ भन्ने विश्वास राख्दै आगामी दिनमा फेरि पनि यहाँको बिचमा आएर मङ्गोल नेसनल नेसनको विषयमा तपाईँ हाम्रो समुदायको कथा व्यथाको विषयमा
अन्य भलाकुसारीहरु आगामी बसाइहरुमा यहाँहरुको बीचमा आएर गराउला भन्ने एउटा बन्धन कस्दै विशेष गरी यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त जिल्ला सभा धादिङका सक्रिय साथीहरु यो नेत्रावती डाब्जोङमा रहेर यो संगठनलाई अब हामीले यो बस्तीमा भित्र्याउनु पर्छ भन्ने त्यो एउटा सकारात्मक सोच राख्नुहुने महानुभावहरु र विशेष गरी यो कार्यक्रमसम्म आएर तपाईहरुको व्यस्त समयको बावजूद पनि यो कार्यक्रम सुन्नलाई आइदिनु भएका तपाई सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरुलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा फेरि यहाँहरुसँग भेट्ने वाचा गर्दै अहिलेको निमित्त म यहाँहरुबाट उजाल पर्न चाहन्छु। हस्त जय मंगोल, जय मंगोल।